परमेश्वरको राज्यको बारेमा सिकिरहेका छौँ अनि हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टको कामको प्रारम्भमा प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर भनिकन। त हामीले राज्यको सुसमाचार अथवा परमेश्वरको राज्यलाई हामीले हेरिरहेका छौँ। त हामी अस्तिदेखि अहिलेसम्म बिता कतिवटा श्रृङ्खला भइसक्यो, सायद 8-9वटा भइसक्यो। अनि त्यसमा हामीले एउटै शब्दलाई घरिघरि पल्टाइ त्यसलाई माथि तल वरपर हामीले त्यसको यति विघ्न आयामहरूलाई हेरेका छौँ। अनि म यो विश्वास गर्छु यसलाई हेर्दै गर्दाखेरि हामी सबैजना नै पश्चातापी भएका छौँ। अनि हामी यस्तो ऋतुमा छौँ अहिले वास्तवमा जहाँ हामी पश्चातापी हुन जरुरी छ, किनभने परमेश्वरको वचनले भन्छ यदि मेरो आफ्नै नदिएको प्रजाले चाहिँ आफ्नो दुष्टतालाई त्याग्छ र मेरो मुहारको खोजी गर्छ भने चाहिँ म तिनीहरूको भूमिलाई निको पार्छु भन्नुभएको छ, देशलाई पनि स्वास्थ्य पार्छु भन्नुभएको छ। त आज हामी देख्छौँ हाम्रो देशलाई स्वास्थ्यको आवश्यकता छ, खाँचोको आवश्यकता छ, स्वास्थ्यको खाँचो छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आज प्रार्थना गर्ने मान्छेहरू है, प्रभुलाई विश्वास गर्ने मान्छेहरू, प्रभुको आफ्नै नाउँ लागेको मान्छेहरू चाहिँ पश्चातापी हुन्छ भने चाहिँ निश्चय नै प्रभुले ठुलो काम गर्नुहुन्छ। अनि हामी त्यो कुरामा अगाडि बढिरहेका छौँ। सो तपाईँहरू अगाडिदेखि नै हुनुहुन्छ होला भन्ने कुरालाई म विश्वास गर्छु है। र बाइबलबाट एउटा खण्डलाई पढ्न चाहन्छु यति बेला। म आजको वचनलाई सिक्नुभन्दा पहिला 2 कोरिन्थी 10 अध्यायको 4 अनि 5 पद हामीले पश्चाताप गर्दाखेरि चाहिँ के हुन्छ त, पश्चाताप चाहिँ के हो त भन्ने कुरालाई हामीले यो वचनबाट बुझ्न सक्छौँ। 2 कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदमा के भनेर लेखेको छ, किनभने हाम्रो युद्धको हतियार भन्दैछ त्यो चाहिँ शारीरिक होइन अरे। सो हाम्रो युद्धको हतियार पनि छ, हामी चाहिँ हतियार विहीन छैनौँ, हामी युद्धमा छौँ। फर्स्ट थिङ त पहिलो कुरा त, तर यो युद्धमा चाहिँ हामीले हतियार पनि चलाउँदो रहेछौँ। अनि वचनले भन्दैछ यो हतियार चाहिँ शारीरिक होइन, शरीरको हतियार होइन यो चाहिँ, तर यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ शक्तिशाली हतियार रहेछ। यहाँ भन्दैछ किनभने हाम्रो युद्धको हतियार शारीरिक होइन तर किल्लाहरू भत्काउन सक्ने झै छन् र ती परमेश्वरको सामने शक्तिमान छन्। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना र हरेक उच्च कुरालाई हामी खण्डन गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा मान्नलाई अधीनमा पार्छौँ। अब जब तिमीहरूको आज्ञा पालन गर्ने काम पुरा भएको हुन्छ तब सबै आज्ञा उल्लङ्घन गर्ने कामलाई बदला फेर्ने तयारीमा हामी रहन्छौँ। हेर्नुहोस् है, यहाँ वचनले भन्दैछ कि हाम्रो लडाइँको, हाम्रो युद्धको हतियार छ। अनि त्यो हतियार चाहिँ परमेश्वरको अगाडि पनि शक्तिशाली छ अरे त्यो हतियार चाहिँ। त्यो चाहिँ तर शारीरिक होइन, त्यो चाहिँ आत्मिक हतियार हो। त पश्चाताप जो हामीले गरिरहेका छौँ, पश्चाताप चाहिँ वास्तवमा एउटा ठुलो हतियार हो। पश्चाताप चाहिँ ठुलो हतियार हो, किनभने पश्चातापले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले गर्नुभएको कामलाई हाम्रो जीवनमा सिद्ध गराउँछ। जब पनि एउटा मान्छेले पश्चाताप गर्छ, त्यो पश्चाताप गर्दै गर्दाखेरि चाहिँ यीशु ख्रीष्टले गर्नुभएको प्रायश्चित, यीशु ख्रीष्टले गर्नुभएको क्रुसमा चुकाउनु भएको मूल्य चाहिँ हाम्रो जीवनमा पुरा हुन थाल्छ। तर यदि एउटा व्यक्तिले पश्चाताप गर्दैन भने चाहिँ यीशु ख्रीष्टले गर्नुभएको प्रायश्चित चाहिँ हाम्रो जीवनमा लागू हुँदैन। अब संसारमा कतिजना मान्छे छन् त है, त बाइबलले के भन्छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ संसारमा भएको हरेक मानिसको लागि मर्नु भएको, सबैजनाको लागि मर्नु भएको, तर सबैजनाले पश्चाताप गर्दैन। सबैजनाले पश्चाताप गर्दैन, कतिले त विश्वास पनि गर्दैन। अनि कतिजनाले यीशु चाहिँ एउटा ईश्वरहरूमध्ये, देवताहरूमध्ये एउटा भनिकन ग्रहण गर्छ, तर उनले प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवनको उद्धारकर्ता, मुक्तिदाता भनिकन विश्वास गर्दैन अनि पश्चाताप पनि गर्दैन। तर जबसम्म एउटा व्यक्तिले प्रभुलाई विश्वास गरेर पश्चाताप गर्दैन, उसको जीवनमा यीशु ख्रीष्टले बगाउनु भएको रगत चाहिँ लागू भएको हुँदैन। सुन्नुहोस् है, यो एउटा कुरा एकदमै इम्पोर्टेन्ट छ। यो कुरालाई नै हामीले नबुझ्दाखेरि धेरैपल्ट हामी पश्चाताप नगरी बस्छौँ। अब वचनले के भन्छ भने डराउनु त शैतान पनि डराउँछ, विश्वास गर्नु त शैतानले पनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ। हेर्नुहोस् त, याकुबको किताब 2 अध्यायको 19 पदमा भनेको छ यो कुरालाई। तपाईँले खोल्नुहोस् मसँग यो कुरालाई। याकुबको किताब 2 अध्यायको 19 पदमा के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, परमेश्वर एउटै हुनुहुन्छ भन्ने तँलाई विश्वास छ, त्यो बढिया हो।
भूत आत्माले पनि विश्वास गर्छ र थरथर काम्छ। हेर्नुहोस् है, विश्वास त भूत आत्माले पनि गर्छ, शैतानले पनि विश्वास त गर्छ, तर के त्यसले विश्वास गर्यो भन्दैमा त्यसको उद्धार हुन्छ र हुँदैन नि। तर कसरी तपाईँ र मैले चाहिँ विश्वास गर्दाखेरि चाहिँ हाम्रो चाहिँ उद्धार भएको हो भन्दाखेरि चाहिँ, किनभने तपाईँ र मेरो विश्वासमा चाहिँ के हुन्छ, पश्चाताप हुन्छ है। विश्वासले चाहिँ हामीलाई कहाँ लिड गर्छ भन्दाखेरि चाहिँ हामीलाई पश्चातापमा लिड गर्छ। अनुग्रहले हामीलाई कहाँ डोर्याउँछ, अनुग्रहले हामीलाई पश्चातापमा डोर्याउँछ, विश्वासले पश्चातापमा डोर्याउँछ। त त्यो पश्चाताप गरेपछि चाहिँ के हुन्छ, यीशु ख्रीष्टले जुन रगत हाम्रो लागि बगाउनु भएको छ, निष्खोट प्रभुको रगत जुन बगेको छ, त्यो रगतले चाहिँ हाम्रो पापलाई धुन्छ। तर जबसम्म एउटा मान्छेले यीशु ख्रीष्टलाई विश्वास मात्रै गरेर बसिरहेको हुन्छ र उसले पश्चाताप गर्दैन, तबसम्म चाहिँ उसको पाप धुइएकै हुँदैन। उसले विश्वास त गर्छ नि, विश्वास त यहाँ वचनले भन्दैछ शैतानले पनि गर्छ, भूत आत्माले पनि गर्छ भन्दैछ। हेर्नुहोस् है, त्यसरी लेखेको छ वचनमा, विश्वास त भूत आत्माले पनि गर्छ, त्यो त झन् थरथर काम्छ पनि भनेको छ। तर त्यो भूत आत्माले चाहिँ कहिले पनि पश्चाताप गर्नु सक्दैन, कहिले पनि पश्चाताप गर्नु सक्दैन। त्यसकोमा पश्चाताप नै छैन, तर त्यसकोमा के छ, विद्रोह छ। विश्वास त गर्छ, तर विश्वासको साथमा के छ, विद्रोह छ। त थुप्रो पल्ट कतिजनाको जीवनमा परमेश्वरको कार्य नगरेको, प्रभुको रगतले काम नगरेको कारण चाहिँ किन हो भन्दाखेरि, के प्रभुको रगतको शक्ति हराएको छैन? प्रभुको रगत त यति साह्रो शक्तिशाली छ। अनि मान्छेले आपद गाह्रो पर्यो भने के भन्छ, ओ म प्रभुको रगतले बाँध्छु, मेरो घरलाई बाँध्छु, मेरो गाडीलाई बाँध्छु, केलाई बान्छ, जे पायो भने पनि प्रभुको रगतले बाँधिहाल्छ। त्यो चाहिँ बजारमा पाउने प्लास्टिकको डोरी होइन है, त्यो चाहिँ कुनै किसिमको सुतारी होइन, जुन चाहिँ सुतारीले ल्याउँदै हामी जे कुरालाई पनि बाँध्न सक्ने। प्रभुको रगत त शक्तिशाली छ, प्रभुको रगतमा जीवन छ है। प्रभुको रगतले चाहिँ हाम्रो पापको मूल्यलाई चुकाएको छ। तर कति बेला चाहिँ त्यो चुकाएको मूल्य चाहिँ हाम्रो जीवनमा सक्रिय हुन्छ भन्दाखेरि चाहिँ जब हामी पश्चाताप गर्छौँ। जब एउटा व्यक्तिले पश्चाताप गर्न थाल्छ, येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगत सक्रिय हुन्छ। आज प्रभुलाई विश्वास गरिसकेर पनि कतिजना मान्छेलाई आज पुस्तैनी श्रापले सताइरहेको छ, रोगले सताइरहेको छ, बिमारले सताइरहेको छ, ऋणले सताइरहेको छ, भूत आत्माले सताइरहेको छ, दुष्ट आत्माले सताइरहेको छ, अशुद्ध आत्माले सताइरहेको छ, केले सताउन सक्छ, सबैले सताइरहेको छ। तर फेरि हामी चाहिँ भन्छौँ ओ प्रभुमा चाहिँ छुटकारा छ। त खै त हाम्रो छुटकारा कहाँ पायो? हामीले छुटकारा कहाँ गयो? हाम्रो छुटकारा के प्रभुको रगतमा छुटकारा छैन? छ। उहाँले त हाम्रो सिन्दुरे रङको पापलाई पनि धुन सक्नुहुन्छ, उहाँले त हाम्रो गाढा रातो रङको पापलाई पनि धुन सक्नुहुन्छ। तर प्रब्लम चाहिँ कहाँ छ, समस्या चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हामी पश्चातापी हुँदैनौँ। जबसम्म एउटा मान्छेले पश्चाताप गर्दैन, उसको जीवन चाहिँ अझै पनि खुल्ला भइरहेको हुन्छ, उसको जीवन चाहिँ अझै पनि नि पुस्तैनी श्रापको लागि खुल्ला भइरहेको हुन्छ। हामी भन्छौँ ओ इजरायललाई लाग्ने कुनै टुनामुना छैन, प्रभुको छोराछोरीलाई लाग्ने गन्ती 23 त हाम्रो मुखैमा झुन्डेको छ। इजरायललाई लाग्ने कुनै टुनामुना छैन भन्छौँ, तर खै टुनामुना लागिरहेको छ, टुनामुना लागिरहेको छ। श्रापले सताइरहेको छ मान्छेलाई। किन चाहिँ सताउँदैछ भन्दाखेरि चाहिँ बिकज अफ नन रिपेन्टेड हार्ट, तिमीहरूको अपश्चातापी हृदय भनेको छ बाइबलमा, तिमीहरूको अपश्चातापी हृदय। सो पश्चाताप चाहिँ एउटा यस्तो ठुलो हतियार हो, जुन चाहिँ हतियारले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो हतियारले चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरूलाई पनि खण्डन गर्न सक्छ। सो शैतानले चाहिँ नि परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरूलाई ल्याउँछ, ठुल्ठुलो विचारलाई ल्याउँछ, तर्क वितर्कहरूलाई ल्याउँछ। तर जब एउटा मान्छेले साँचो पश्चाताप गर्छ नि, त्यो सबै चाहिँ के हुन्छ, त्यो चाहिँ अधीनमा आउँछ। कसको अधीनमा आउँछ भन्दाखेरि चाहिँ आज्ञाकारिताको अधीनमा आउँछ। हेर्नुहोस् न, फेरि म तपाईँलाई 2 कोरिन्थी 10 अध्यायको 6 पदमा लान चाहन्छु। 2 कोरिन्थी 10 अध्यायको 6 पद। सो तपाईँले फटाफट खोल्नुहोस्, तपाईँसँग बुकमार्क राख्नुहोस् है, पेन हालिराख्नुहोस् अगाडिको भर्समा, किनभने अगाडि पछाडि पल्टाउँदै हेरिरहन्छ। तपाईँले अरू बेला पनि यही गर्नुहोस्, जब पनि तपाईँ वचन सिक्न आउनुहुन्छ। कि त तपाईँले 2टा बाइबल राख्नुहोस्, म अहिले मेरो अगाडि 3टा बाइबल राखिरहेको छु, म यताबाट पनि पढ्दैछु यताबाट पनि पढ्दैछु, अनि के हुन्छ म छिट्टो पढ्न सक्छु। तर तपाईँलाई चाहिँ खोल्नु टाइम लाग्छ, किनभने तपाईँलाई अगाडि र पछाडि छ। सो तपाईँले एउटा बुकमार्क राख्नुहोस्,
पेन राख्नुहोस्, के राख्नुहोस्, अड्का राख्नुहोस् है अघिको वर्षमा, सो द्याट तपाईँ ब्याक आउँदै गर्दाखेरि बुझोस्। आज नि तपाईँलाई यो खण्डबाट म केही कुराहरू बाँट्न चाहन्छु। त यहाँ हेर्नुहोस् है, यहाँ 2 कोरिन्थी 10 अध्यायको 4देखि नै पढ्छु, तर अहिले 6 पढ्नु खोजेको मैले। यसो भनेर लेखेको छ, किनभने हाम्रो युद्धको हतियार शारीरिक होइन, तर किल्लाहरू भत्काउन सक्ने झै छन्। ती परमेश्वरको सामने शक्तिमान छन् र परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना र हरेक उच्च कुरालाई हामी खण्डन गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा मान्नलाई अधीनमा पर्छौँ। अब जब तिमीहरूको आज्ञा पालन गर्ने काम पुरा भइसकेको हुन्छ, ती सबै आज्ञा उल्लङ्घन गर्ने कामलाई बदला फेर्ने तयारीमा रहन्छौ। हेर्नुहोस् ल, यो 6 पदलाई हेर्नुहोस्। हामी 4 र 5लाई त कति कोट गरेको हो, तर 6 पदलाई चाहिँ हामी याद गर्दैनौँ। यहाँ भन्दैछ, जब तिमीहरूको आज्ञा पालन गर्ने काम पुरा भएको हुन्छ, तब सबै आज्ञा उल्लङ्घन गर्ने कामलाई बदला फेर्ने तयारीमा रहन्छौ भनेको छ। सो यहाँ वचनले के भन्दैछ भने नि, तपाईँ र मेरो आज्ञा पालन गर्ने एउटा काम छ। त्यो आज्ञा पालन गर्ने काम चाहिँ के रहेछ भन्दाखेरि, नम्बर 1 पश्चाताप हो। त्यो अरू पनि छ, जस्तो कि प्रभुमाथि भरोसा, प्रभुमाथि विश्वास है। अब कतिले विश्वास गर्छ, प्रभुलाई भरोसै गर्दैन फेरि। सो विश्वास र शङ्का जोडेर उसले जब पनि के काम गर्छ, विश्वास चाहिँ निष्क्रिय भइहाल्छ। तर विश्वासमा तपाईँले भरोसा जोड्नुहोस् त, डाँडा पनि उब्केर जान्छ। यसो प्रभुको वचन पढ्दै गर्दाखेरि चाहिँ हामीले एउटा पनि शब्द नबिराइ पढ्नुपर्छ, एउटा पनि त्यहाँ भएको एउटा कमालाई पनि नबिराइ पढ्नुपर्छ। अन्त मात्रै हामीले परमेश्वरको वचनले के भनेको भनेर बुझ्न सक्छौँ। त्यो विश्वास र भरोसामा म एक दिन फेरि आउँछु। तर यहाँ आज आज्ञा पालनको कुरालाई हेर्दैछौँ। आज्ञा पालन चाहिँ कसको लागि भन्दाखेरि चाहिँ पश्चाताप गर्नुको लागि। त यो आज्ञा पालन भन्ने कुरा चाहिँ अब यसको सुरुवातमा हामी, यसको फाउन्डेसनमा हामी जान्न जरुरी छ। मान्छे कहाँबाट लडेको हो? मान्छे लड्ने ठाउँ नै के थियो भन्दाखेरि चाहिँ अनआज्ञाकारिताको कारणले गर्दाखेरि लडेको थियो मान्छे, होइन? हामीले जब परमेश्वरको वचनमा पढ्छौँ नि, उत्पत्तिको किताब 2 अध्यायमा अनि 3 अध्यायमा परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, सृष्टि गरिसक्नु भएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ परमेश्वरले मान्छेलाई सबै कुरा चाहिँ मानिसको अधीनमा राख्नु भएको थियो। सबै कुरा, सबै जे पनि प्रभुले सृष्टि गर्नुभयो। अनि बाइबलमा यो भनेको छ कि हिब्रूको किताब 2 अध्यायमा कि उहाँले चाहिँ सृष्टि भएको कुनै पनि थोक मानिसको अधीनमा नराखेको थिएन। त्यति मात्रै होइन, तर आउनेवाला युग पनि परमेश्वरले मानिसको हातमा दिनुभयो। सबै कुरालाई मानिसको हातमा दिनुभयो। अनि के भयो, आदमलाई अब बढ्दै थियो आदम दिन प्रतिदिन। सो आदमलाई लगेर अदनको बगैँचामा राखेको छ। अब यो हेर्नु, यो बुझ्नुको लागि म तपाईँलाई कहाँ लान चाहन्छु भन्दाखेरि उत्पत्तिको किताब 2 अध्यायमा लान चाहन्छु। सो आज हामी यो आज्ञा पालनको फाउन्डेसनलाई हेर्छौँ, सिद्धान्त, त्यसको फेरि जगलाई हामी हेर्छौँ। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, तब के भयो भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 1 अध्यायको 26 पदमा जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि मानिसलाई आशिष दिनुभयो, भन्नुभयो कि तिमीहरू फल्दै फिल्दै पृथ्वीमा वृद्धि भरिँदै है, वृद्धि हुँदै सबै कुरालाई आफ्नो अधीनमा गराउँदै जाऊ भने है। अनि हामी 2 अध्यायमा आइपुग्दाखेरि यहाँ यसो भनेर लेखेको छ, 2 अध्यायको 8 पद हेर्नुहोस्, 7देखि पढ्छु, 7 पददेखि पढ्छु। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। औ हेर्नमा राम्रो र खानामा असल भएको फल भएको हरेक रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नु भयो। औ बगैँचाको बिचमा जीवनको रुख औ असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। त मानिसलाई परमेश्वरले जब बनाउनु भयो, तब के गर्नुभयो, परमेश्वरले मानिसलाई लगिकन अदनको बगैँचामा लगिकन प्रभुले राखिदिनु भयो। अनि मानिसको काम चाहिँ के थियो भन्दाखेरि चाहिँ मानिसले चाहिँ गएर त्यसलाई के गर्नु पर्थ्यो, उसले गोडगाड गर्नु पर्थ्यो, उसले त्यसलाई स्याहार्नु पर्थ्यो है। अब उसले स्याहार्नु पर्थ्यो,
उसको काम चाहिँ के थियो? यद्यपि ऊ सबै कुराको मालिक थियो, तर भए पनि परमेश्वरले मानिसलाई एउटा नम्र सुरुवात दिनुभयो। सबै कुराको त्यहाँ लगेर राजा बनाएर राख्नुभयो भनेको छैन। तर उसले के गरेको छ? उसले त्यो ठाउँमा गइकन उसले त्यो सबै कुरालाई उसले हेरचाह गर्नु पर्यो। उसले के गर्यो? अब त्यसलाई उसले गोडगाड गर्नु पर्यो। उसले त्यसको वास्ता गर्नु पर्यो। परमेश्वरले उसलाई त्यसरी त्यो ठाउँमा राख्नुभयो। तर मानिस बढ्दै थियो, हेर्नुहोस् है, मानिस बढ्दै थियो। अनि मानिस बढ्दै गर्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई जाँच गर्दै हुनुहुन्थ्यो। अब एउटा स्कुलमा कुनै पनि नानीलाई हालिदियो, मानिलिनुहोस् एउटा स्कुलमा एडमिसन गरिदियो भने चाहिँ त्यो नानी बढेको हो, नर्सरी क्लास, ढुङ्गा क्लास भन्छ कतिजनाले नर्सरी भन्छ, नर्सरीमा अथवा ढुङ्गा क्लासमा लगेर हालिदियो भने के हुन्छ? ऊ त्यो भन्दाखेरि अलिकति उच्च श्रेणीमा जानुको लागि चाहिँ बिचमा एउटा के हुन्छ? जाँच हुन्छ। बिचमा एउटा जाँच हुन्छ। अनि त्यो जाँचमा उत्तीर्ण भएपछि चाहिँ के हुन्छ? उसको प्रमोसन हुन्छ, होइन? हामी त्यसरी पढेको हो नि त। सो के भयो? त्यहाँदेखि उसको प्रमोसन हुन्छ। सो मानिसलाई पनि परमेश्वरले हेरिराख्नु भएको थियो, है, सबै कुरा बनाउनु भयो। तर अब यो एकैछिन यता राख्नुहोस्, यहाँ तपाईँले एउटा बुकमार्क राख्नुहोस्। अनि तपाईँलाई म एकैचोटि इजिकियलको किताब 28 अध्यायको तपाईँलाई 12 पददेखि पढाउन चाहन्छु। तपाईँ सबैले खोल्नुहोस् ल मसँग, इजिकियल 28 को 12। इजिकियल 28 को 12। अब यहाँ पनि तपाईँले बुकमार्क राख्नुहोस् है, उत्पत्तिको किताब 2, 3, इजिकियल 28। अब हामी पुरा पल्टाएर हेर्छौँ, आज वरिपरि पल्टाउँदै हामी हेर्छौँ। सो द्याट अहिले फेरि तपाईँ उत्पत्तिमा आउँदाखेरि तपाईँले बुझ्न सक्छ। मानिसलाई बनाइसक्यो, मानिसलाई अदनको बगैँचासम्म राखिसकेको छ भने हेर्नुहोस् तपाईँले, है। त्यहाँदेखि फेरि अहिले म उत्पत्तिको किताब 28 को 12देखि हेर्छौँ। शैतानको सृष्टिको बारेमा बताएको छ। शैतान त थिएन त्यति बेला त त्यो लुसिफर थियो। लुसिफर भनेको चाहिँ के हो भन्दाखेरि लुसियस भनेको लाइट भनेको, लुसिफर भनेको चाहिँ ज्योति ल्याउने भनेको, लाइट ब्रिङ्गर, ज्योतिलाई ल्याउने। लुसिफरको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ ज्योति ल्याउने हो। वास्तवमा त्यो नामको अर्थ त नराम्रो छैन, तर त्यसको बेहोरा नराम्रो भएको कारणले गर्दाखेरि आज कसैले पनि छोराछोरीको नाम लुसिफर राख्दैन, कसैले पनि लुसिफर राख्नु चाहँदैन, है। सो एनिवेज लुसिफरको बारेमा हामी हेर्छौँ। त यसरी भनेको छ, त्यसलाई यहाँ टायरको राजा भनिकन सम्बोधन गरेको छ। तर त्यो चाहिँ लुसिफरलाई एड्रेस गरेर लेखेको यो पत्र, है। यहाँ भन्दैछ, हे मानिसको छोरो, टायरको राजाको विषयमा एउटा विलाप गीत गा र त्यसलाई भन्, प्रभु यहोवा यसो भन्नुहुन्छ, त परिपूर्णताको छाप होस्, बुद्धिले भरपूर र सुन्दरतामा सिद्ध छस्, त परमेश्वरको बगैँचा अदनमा थिस्। हेर्नुहोस् है, शैतान चाहिँ कहाँबाट आयो? अदनको बगैँचामा आयो भनेर हामीमा प्रश्न उठ्छ नि। सो इजिकियलको किताब 28 अध्यायको 13 पदले हामीलाई भेरी क्लियरली बताएको छ। त्यसलाई पनि सृष्टि गरेर अदनकै बगैँचामा राखेको थिएछ। 13लाई हेर्नुहोस् है, 13 पहिरन हर प्रकारले बहुमूल्य पत्थरको थियो, लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक र सुन थियो। जुन दिन तँ सृष्टि गरिस् त्यही दिनमा तेरा खैजडीहरू र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तँमा तयार भयो। तँ चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्। सो यहाँ के भनेको छ? शैतानलाई ढाकेर राख्ने अभिषिक्त करूब भनेको छ, अथवा अभिभावक करूब पनि भनेको छ। सो गार्डियन एन्जल थियो त्यो, जुन चाहिँ अदनको बगैँचालाई हेरचाह गर्ने, त्यसलाई गार्ड गर्ने एउटा अनोइन्टेड अभिषिक्त अभिभावक करूब थियो शैतान। सुन्नुहोस् है, शैतानको बारेमा भेरी क्लियरली इजिकियलको किताब 28 अध्यायमा लेखेको छ। हामी पढ्दैनौँ नि त, हामी त के भन्छौँ? पुरानो नियम त सकिसक्यो, चाहिँदैन भन्छ, है। तर हामीले रहस्य धर्मशास्त्रलाई जबसम्म बुझ्दैनौँ नि, हाम्रो हृदय प्रज्वलित नै हुन सक्दैन। हेर्नुहोस् है, धर्मशास्त्रलाई बुझ्यो भने मात्रै हाम्रो हृदय प्रज्वलित हुन्छ। इमाउसको बाटोमा नि जब यीशु ख्रीष्टले चेलाहरूलाई भेटाउनु भने चिनेन उनीहरूले यीशु ख्रीष्ट भनिकन। तर जब भरे घरमा गएर प्रभुले रोटी भाँच्नु भयो, त्यति बेला चाहिँ उनीहरूले चिन्यो यीशु ख्रीष्ट पो रहेछ। अघिसम्म उनीहरूसँग हिँड्यो, अनि यीशु ख्रीष्टले इमाउसको बाटोभरि उनीहरूलाई चाहिँ धर्मशास्त्र बुझाउनु भयो। अनि भरे चेलाहरूले भनेको छ, अघि उहाँले धर्मशास्त्र बुझाउँदै गर्नु हुँदाखेरि हाम्रो हृदय प्रज्वलित भएको थियो नि भनेको छ नि, है।
हाम्रो हृदयभित्र बलेको थियो नि भनेको छ। सो त्यसले गर्दा तपाईँले नि यो प्रफेट्सहरूलाई पढ्नु जरुरी छ। त्यसले गर्दाखेरि तपाईँले नि बाइबलको डल्लै 66 वटा बुक्स नै पढ्नु आवश्यक छ। तपाईँले आधी पढ्ने आधी नपढ्ने गर्नु भने चाहिँ तपाईँले बुझ्नै हुन्न, कुरै बुझ्नुहुन्न। कसैले तपाईँलाई लुसिफरलाई बनाएको चाहिँ कहाँ छ, लुसिफर कहाँ कसरी आयो अदनको बगैँचामा भनेर तपाईँलाई सोध्यो भने तपाईँले एन्सर नै दिन सक्नुहुन्न हेर्नुहोस्। तर बाइबलमा लेखेको छ नि सबै कुरा, तर त्यसलाई हामीले खोजेर पढ्नु हो नि। तर हाम्रो काम चाहिँ प्रभुले भन्नुभएको छ खोज, पढ, घचघचाउ, माग भन्नुभएको छ। सो त्यो चाहिँ हामीले प्रतिपालन गर्नुपर्छ। त यहाँ के हुँदैछ अब हेर्नुहोस्, यहाँ भन्दैछ त्यो चाहिँ ढाकेर राख्ने अभिषिक्त करूप थिइस्, अथवा त्यो चाहिँ एउटा अभिभावक करूप अथवा गार्डियन एन्जल पनि थियो। अनि मैले तँलाई यस्तो ठहराएँ, तँ परमेश्वरको पर्वतमाथि थिइस्, त आगोको पत्थरहरूको बिचमा हिँडुल गर्थिस्। त्यो शैतान चाहिँ कहाँ बस्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको बल्दै गरेको पर्वतमा बस्दैछ। सो परमेश्वरबाट जुन चाहिँ ज्योति आउँथ्यो त्यो ज्योति चाहिँ लुसिफरमा ठोकिन्थ्यो, अनि लुसिफरमा ठोकेको ज्योतिले चाहिँ सम्पूर्ण बगैँचालाई नै उज्यालो बनाउँथ्यो। किनभने त्यसको शरीरमा नि हामीले 9 वटा रत्न देख्दैछौँ है। तपाईँले सुन्नुभएको छ नि 9 रत्न भनेको है, 9 रत्न भनेको सुन्नुभएको छ तपाईँले? कतिजनाले सुन्नुभएको छ है? 1-2 जनाले मात्रै सुन्नुभएको रहेछ। 9 रत्न भनेर लगाउँछ नि प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले। 9 वटा यस्तो रत्न भएको औँठी लगाउँछ, कानमा लगाउँछ, यस्तो घाँटीमा लकेट लगाउँछ। त्यो 9 रत्न कहाँबाट आएको हो भन्दाखेरि चाहिँ यहाँबाट आएको। इजिकेलको किताब 9 अध्यायको 13बाट आएको। त्यहाँ कतिवटा रत्न छ तपाईँले गर्नु भने त्यहाँ तपाईँले 9 वटा रत्न भेटाउनुहुन्छ। सो यहाँ के छ अब, त्यसमा चाहिँ यो 9 वटा रत्न थियो। अनि त्यो रत्नले चाहिँ के गर्थ्यो, रिफ्लेक्ट गर्थ्यो है। सुन्नुहोस् है कुरालाई। अनि यहाँ त्यसको माथि भन्दैछ तँ चाहिँ परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, त आगोको पत्थरको बिचमा हिँडुल गर्थिस्, जबसम्म तँमा अधर्म पाइएन तबसम्म तेरो सृष्टि भएको दिनदेखि तँ आफ्नो चालहरूमा सिद्ध थिइस्। अब भन्दैछ जबसम्म तँमा अधर्म पाएन तबसम्म चाहिँ तँ सिद्ध थिइस्। त्यो पनि एउटा स्वर्गदूत थियो। अनि त्यसमा जबसम्म अधर्म पाएन तबसम्म चाहिँ त्यो सिद्ध थियो भनेर भन्दैछ। भेरी इन्ट्रेस्टिङ। अब अधर्म चाहिँ कहाँबाट आयो भन्ने फेरि अर्को प्रश्न आउँछ। लु शैतान कहाँबाट आयो त्यो बुझेँ मैले। अब तपाईँले नेक्स्ट क्वेसन सोध्नुहुन्छ अधर्म कहाँबाट आयो हो, केही न भन्नुहोस् त। हो तपाईँको उठ्यो यो प्रश्न, उठेको हो नि त, हामीले सोधेको हो नि त। हामीले भन्छ नि कहाँबाट चाहिँ अधर्म आयो, परमेश्वरले बनाएकोमा त कहीँ पनि अधर्म नआउनु पर्ने त। अधर्म चाहिँ नि जहिले पनि चुनावबाट आउँछ। इट कम्स थ्रु चोइस। अस्ति हामीले हेऱ्यौँ नि अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, त्यो चाहिँ मेरो चुनावबाट आउँछ। शैतान लुसिफर पनि स्वतन्त्र बनिएको थियो, स्वतन्त्र बनिएको थियो। तर अधर्म चाहिँ कहाँबाट आयो भने चाहिँ त्यसले कम्पेयर गर्न थाल्यो, तुलना गर्न थाल्यो। अब त्यसले तुलना चाहिँ कोसँग गर्दैछ भन्दाखेरि चाहिँ त्यसको तुलना चाहिँ त्यसले आदमसँग गरेको छ। सुन्नुहोस् है, म तपाईँलाई नि यो तुलना बताउन चाहन्छु, यो तुलनालाई कम्पेयर गरेर बताउन चाहन्छु। इजिकेल 28:12मा त्यसलाई के भनेको छ, तँ चाहिँ सिद्धताको नमुना थिइस्। नम्बर 1 पोइन्ट सुन्नुहोस् है, लेख्दै हुनुहुन्छ भने तपाईँले के गर्नुहोस् भने 2टा टेबल बनाउनुहोस्, यसो बिचमा रेखा गर्नुहोस्, एकपट्टि आदम लेख्नुहोस्, एकपट्टि लुसिफर लेख्नुहोस्। अनि लुसिफरको साइडमा तपाईँले नम्बर 1 नम्बर भनेर चाहिँ तपाईँले के लेख्नुहोस् भने त्यो चाहिँ सिद्धताको नमुना थियो भनेर 28:12मा लेखेको छ। इजिकेल 28:12मा शैतान र लुसिफर र शैतान नभनौँ, लुसिफर र आदममा के फरक थियो? लुसिफर चाहिँ सिद्धताको नमुना थियो, सिद्धताको नमुना थियो, स्याम्पल अफ पर्फेक्सन थियो, साइन अफ सिग्नेट अफ पर्फेक्सन भनेको छ इङ्ग्लिसमा। सिग्नेट अफ पर्फेक्सन यति साह्रो पर्फेक्ट बनाएको थियो। तर आदमको बारेमा चाहिँ के भन्दैछ भने चाहिँ आदमलाई चाहिँ परमेश्वरले सिग्नेट अफ पर्फेक्सन बनाउनु भएन, तर आदम चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिएको। सुन्नुहोस् है, फरक त्यहाँ छ, फरक त्यहाँ छ। सिग्नेट अफ पर्फेक्सन भनेको चाहिँ नि अब त्यो जति बनिएको छ त्यहाँदेखि माथि बढ्नु सक्ने स्कोप नै थिएन, स्कोप नै थिएन। तर आदमकोमा चाहिँ आदम जति बनिएको थियो त्यहाँदेखि चाहिँ ऊ बढ्दै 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 परमेश्वरको स्वरूपसम्म, प्रभुको कदसम्म आउनु सक्ने
उसकोमा क्षमता थियो, छ, अझै पनि हाम्रोमा छ। इफिसीको किताब 4 अध्यायको 13 पदमा यो कुरालाई भेटाउँछ। फेरि तपाईँले एउटा बुकमार्क राख्नुहोस् यहाँ, अनि एकैछिन मसँग आउनुहोस्। इफिसीको किताब 4 अध्यायको 13 पद। सो तपाईँलाई मैले स्टडी गराउँदैछु, त्यस कारणले गर्दा मैले तपाईँलाई प्रिचिङ गरेको होइन, यो टिचिङ हो। त्यसले गर्दा अब तपाईँलाई एक्साइटिङली भन्नेवाला पनि छैन। तपाईँले बाइबल खोलेर हो कि होइन त्यसलाई चाहिँ मैले देखाउनु पर्ने हुन्छ टिचिङमा चाहिँ नि। इफिसीको किताब 4 अध्यायको 13 पदमा के लेखेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले भेटाउनु सबैले खोल्नुहोस् है, सबैले बाइबल खोल्नुहोस्। अब तपाईँले पढ्नु जान्नुहुन्न भने केही छैन, सुन्नुहोस्। तर जान्नु हुँदैछ र पनि तपाईँले बाइबल खोल्नु भएको छैन भने चाहिँ तपाईँले तपाईँको टाइमलाई वेस्ट गर्दै हुनुहुन्छ। डोन्ट वेस्ट यर टाइम। तपाईँको समयलाई बर्बाद नगर्नुहोस्, हेर्नुहोस्। किनभने तपाईँले हेर्नु भएको छैन भने अर्कोलाई ठगिनुहुन्छ। हेर्नुभयो भने चाहिँ तपाईँ ठगिनुहुन्न। सबैले भेटाउनु भयो? इफिसीको किताब 4 अध्यायको 13 पद। सो 1, 2, 3 भन्छ, सबैले पढ्नुहोस् ल। तपाईँहरू सबैले पढ्नुहोस्, म पनि पढ्छु। 1, 2, 3। जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ। हेर्नुहोस् है, जबसम्म तपाईँ र मैले के भन्दैछ, विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकतालाई प्राप्त गर्दैनौँ, अर्थात् ख्रिस्टको पूर्णताको कदसम्मको पुरा पाको मानिस बनिँदैनौँ। ख्रिस्टको पूर्ण कदसम्म चाहिँ हामी हुर्किन सक्दो रहेछौँ। ख्रिस्टको पूर्ण कदसम्म चाहिँ हामी हुर्किन सक्छौँ। तर वेरेस अब फेरि म अघिको ठाउँमा लान्छु, इजिकेलको किताब 28को 12मा लान्छु। त्यो चाहिँ सिद्धताको नमुना मात्रै थियो। तर वेरेस आदम चाहिँ के थियो, परमेश्वरको प्रतिरूपमा बनिएको। उत्पत्ति 1को 26। दुईटाको भिन्नतालाई हेर्नुहोस् है, दुईटाको भिन्नतालाई। अब हामीले हेर्नु खोजेको कुरा चाहिँ आज आज्ञाकारिताको, आज्ञा पालनको, पश्चातापको आज्ञा पालन हेर्दैछौँ हामीले। र त्यो बुझ्नुको लागि चाहिँ हामीले त्यसको डल्लै कुरालाई तल जरादेखि नै हेर्दैछौँ, तल फेददेखि नै हेर्दैछौँ। त्यहाँदेखि मात्रै हामीले यसलाई क्लियरली बुझ्न सक्छौँ। नम्बर 2, दोस्रो कुरा के थियो लुसिफरमा? 28को 12मा, इजिकेल 28को 12मा लेखेको छ, त्यो चाहिँ बुद्धिले पूर्ण र सर्वाङ्ग सुन्दर थियो। फुल अफ विजडम थियो, एकदमै बुद्धिले पूर्ण थियो अनि एकदमै सुन्दर पनि थियो, एकदमै सुन्दर पनि थियो। सर्वाङ्ग सुन्दर भनेको छ। त हिब्रूको किताब 2 अध्यायको 7 पदमा चाहिँ के लेखेको छ? हिब्रूको किताब 2 अध्यायको 7। अब यो पनि तपाईँले खोल्नुहोस्। हिब्रूको किताब 2 अध्यायको 7 पद। हिब्रूको किताब 2 अध्यायको 7 पदमा यसरी लेखेको छ। ओके, तपाईँले खोल्नु हुँदो रहेछ, म पर्खिन्छु, केही छैन, नो वरिज। हामीले सिक्नु इम्पोर्टेन्ट छ है, भन्नुभन्दा पनि बेसी चाहिँ तपाईँले बुझ्नु इम्पोर्टेन्ट छ। हामी भन्नुपर्ने पोइन्ट त फटाफट पनि भन्न सक्छौँ, बुझ्नेले बुझेन भने फेरि केही न केही भइगयो थियो फेरि। तर तपाईँ ननिदाउनुहोस्, सुन्नु चाहिँ ध्यान दिएर सुन्नुहोस्। हिब्रूको किताब 2 अध्यायको 7मा भनेको छ, तपाईँले तिनलाई अलिक बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। अब लुसिफर चाहिँ के थियो? बुद्धिले पूर्ण र सर्वाङ्ग सुन्दर। तर मानिस चाहिँ के छ? स्वर्गदूत भन्दाखेरि अलिकति तल्लो दर्जा भन्दैछ, बाइबलले नै भनेको। तपाईँको बाइबलमा त्यस्तै लेखेको छ? हजुर हजुर, ओके। र तपाईँले पढ्नु हुँदो रहेछ, पढ्नुहोस् है यो कुरा है। त्यो चाहिँ के थियो? त्यो चाहिँ अब बुद्धिले पूर्ण र सर्वाङ्ग सुन्दर थियो। मानिस चाहिँ केही बेरको निम्ति स्वर्गदूत भन्दाखेरि अलिकति होचो। नम्बर 3, तेस्रो पोइन्ट हेर्नुहोस्। अब फेरि इजिकेल 28 अध्यायमा आउनुहोस्। इजिकेल 28 अध्यायमा आउनुहोस्, तेस्रो पोइन्टलाई हेर्नुहोस्। त्यो चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ परमेश्वरको बगैँचा अदनमा त्यो थिस। सो त्यसलाई बनाउने बित्तिकै चाहिँ त्यो चाहिँ कहाँ? त्यो चाहिँ परमेश्वरको बगैँचामा अदनमै राखेको थियो त्यसलाई फर्स्टमै, किनभने त्यो बल्दै गरेको पर्वत पनि त्यहीँ थियो। सो त्यो पनि त्यहीँ राखेको थियो त्यसलाई नै। सो त्यो चाहिँ त्यसको पर्मानेन्ट एउटा एड्रेस थियो, पर्मानेन्ट एड्रेस थियो है, त्यसको एउटा स्थायी ठेगाना थियो। तर मान्छे चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ बादमा परमेश्वरले बनाइसकेर चाहिँ बादमा ल्याएर अदनको बगैँचामा राख्नु भएको। त्यहाँदेखि
2:15 उत्पत्तिको किताब 2:8 चाहिँ परमेश्वरले मानिसलाई राख्नु भएको छ नि 2:15 चाहिँ के भन्छ भन्दाखेरि उत्पत्तिको किताब 2:15 भनेको छ परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। सो मानिसलाई चाहिँ परमेश्वरले अब के गर्दैछ, अब मालिक चाहिँ आदम हो, फेरि मालिक चाहिँ आदम हो। यो जुन चाहिँ लुसिफर छ त्यो त अभिभावकको रूप मात्रै हो, गार्डियन एन्जल मात्रै थियो, मालिक बनाएन त्यसलाई चाहिँ। तर अब के भयो मालिकले चाहिँ गएर गोडगाड गर्दैछ, तर उसको अधीनमा भएको स्वर्गदूतले चाहिँ के गर्दैछ, त्यो ठाउँमा ज्योति ल्याउँदैछ है। परमेश्वरको काम गर्ने तरिका कस्तो अचम्मको है। जो चाहिँ सबैभन्दा सानो कहलाएको छ त्यो चाहिँ सबैभन्दा ठुलो हुन्छ नि, जो चाहिँ सबैभन्दा ठुलो छ त्यो चाहिँ सबैभन्दा सानो कहलाइन्छ भनेर परमेश्वरको वचनमा भनेको छ है। साँच्चै नै हेर्नुहोस् त परमेश्वरको वचन कति सत्य छ। इभन आदममा पनि प्रभुले हामी देख्छौँ, आदमलाई पनि प्रभुले उसको सुरुवाती दिन कस्तो थियो, गोडगाड गर्नु थिएन। हामी चाहिँ अलिकति सानो काम गर्नु, चर्चमा अलिकति ठुलो ओहदा पाएनौँ, अलिकति भनेको जस्तो लिड गर्नु पाएनौँ है। हाम्रो मौका आएको थियो, अर्कोले उछिनेर लगिदियो भने मन दुखाएर ठुस्केर चर्च छोडेर नयाँ सङ्गति सुरु गरेर के गर्छ मान्छेले। किनभने मलाई चाहिँ चिनेन, मलाई चाहिँ नाम नै अलिकति इज्जत पुगेन है। हामी इज्जत खोजिरहन्छौँ, के गर्छौँ। मान्छेको स्वभाव चाहिँ त्यस्तो छ है। तर परमेश्वरले काम गर्ने तरिका चाहिँ के छ भने परमेश्वरले जब पनि कुनै मान्छेलाई ठुलो कुरा दिन चाहनुहुन्छ पहिला सानो कुरामा जाँच्नुहुन्छ। अन्त त वचनमा लेखेको छ जो सानो कुरामा विश्वासयोग्य छ त्यसलाई त्यो चाहिँ ठुलो कुरामा पनि विश्वासयोग्य हुन्छ। सो त्यसलाई के गरे, अब आदमलाई चाहिँ गोडगाड गर्नलाई राखेको थियो। नम्बर 3 तेस्रो पोइन्ट हेरेँ हामीले, 3वटा पोइन्ट लेख्नु हुँदैछ तपाईँहरूले, यो पोइन्ट लेख्नु हुँदैछ ओके। अब चौथो पोइन्ट हेर्नुहोस्, 4th पोइन्ट हेर्नुहोस्। चौथो पोइन्टमा के भन्दैछ, चौथो पोइन्टमा भन्दैछ कि त्यो चाहिँ विभिन्न किसिमको बहुमूल्य पत्थरले सिँगारेको थियो। माणिक, पुष्पराज, पन्ना, पितमणि, आनिक्स, बिलोर, निर, फिरोजा र बेहरुजले। अघि मैले भने नि 9 रत्न भने नि, 9वटा रत्न तपाईँले यहाँ देख्नुहुन्छ है, 9 रत्न। सो त्यो चाहिँ त्यसरी सिँगारेको थियो, 9 रत्नले सिँगारेको थियो। तर हिब्रूको किताब 2:7 चाहिँ त्यो चाहिँ रत्नले सिँगारेको मात्रै थियो। तर हिब्रूको किताब 2:7 आउनुहोस् फेरि, अब हिब्रू 2:7, हिब्रू 2:7 आउनुहोस्। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हिब्रू 2:7 तपाईँले हेर्नुहोस् है, यो है तपाईँले हेर्नु भने चाहिँ तपाईँलाई थाहा हुन्छ लेखेकै हो भनिकन। सुनेकोमा चाहिँ सुनेको भरमा चाहिँ केही पनि नगर्नुहोस् तपाईँहरूले, सधैँ लेखेकै भरमा हेर्नुहोस् त्यहाँ लेखेको छ कि छैन। प्रभु यीशु ख्रीष्टले जहिले पनि भन्नुहुन्थ्यो नि लेखेको छ भनिकन, हामीलाई थाहा हुनुपर्छ कहाँ के लेखेको छ भनिकन। यहाँ छ भने लेख्छ तपाईँले त्यसलाई अलिक बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो, तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तर मुकुट चाहिँ कसले पहिरेको थियो, आदमले पहिरेको थियो। अब हेर्नुहोस् है, त्यो अदनको मालीले चाहिँ मुकुट लगाइरहेको छ, फेरि माली चाहिँ मालिक अरे, फेरि जो चाहिँ आगोको पर्वतमा बस्छ त्यो चाहिँ फेरि सेवक अरे है। प्रभुको काम गर्ने तरिका कस्तो अचम्मको। त के भयो, अब हामीले हरेक पल्ट जब लुसिफर र आदमको तुलनालाई हेर्छौँ नि, आदम त लुसिफर भन्दा त कहाँ तल देख्दैछौँ हामीले, कहाँ तल्लो दर्जाको देख्दैछौँ। तर लुसिफरको प्रब्लम चाहिँ कहाँदेखि सुरु भएको हो भन्दाखेरि चाहिँ नि जब आदमलाई सबै कुराको मालिक बनाए नि त्यहाँदेखि चाहिँ प्रब्लम सुरु भएको छ है। अब यो हामीले कम्पेयर गर्दाखेरि बुझिहाल्छौँ है, बुझ्दैछौँ। फेरि नम्बर 5th पोइन्ट हेरौँ, 5औँ पोइन्ट, 4वटा सक्यो हामीले, 5औँ पोइन्टमा तपाईँलाई देखाउन चाहन्छु। 5औँ पोइन्टमा के भनेको छ भन्दाखेरि चाहिँ तँ चाहिँ बन्नेको दिनमा नै तँ चाहिँ के भएको थिइस्, पर्फेक्ट थिइस्। 28को 13 पदले भन्दैछ तँ त परमेश्वरको बगैँचा अदनमा थिइस् र तेरो पहिरन हर प्रकारको बहुमूल्य रत्नको थियो। अनि के भन्दैछ, जुन दिन तँ सृष्टि गरेको थिइस् त्यसै दिनमा तँ चाहिँ एउटा कारिगरीको साथमा तयारी भएको थिइस्, तँ चाहिँ सिद्धताको नमुना थिइस्। बनाएको दिनमा नै त्यो चाहिँ कम्प्लिट थियो। तर आदम चाहिँ के गर्नुपर्ने थियो, दिन प्रतिदिन हुर्किनु पर्ने थियो। अघि हामीले पढ्यौँ नि होइन, हामीले हेऱ्यौँ गलातीको किताब 4:1 र 2 पदमा हामीले पढ्यौँ भने, गलातीको किताब 4:1 र 2 जानुहोस्। अब
गलाती 4को 1 अनि 2 पद। यो खण्डलाई पनि हामी हेर्छौँ। गलातीको किताब 4 अध्यायको 1 अनि 2 पद। सो म त मेरो नोट्सबाट हेर्दैछु, तपाईँले प्लिज तपाईँको बाइबलबाट हेर्नुहोस् त्यहाँ के भनेर लेखेको छ। यसरी लेखेको छ, गलातीको किताब 4 अध्यायको 1 र 2 पदमा यसरी लेखेको छ, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन, तर बाबु चाहिँले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकहरूको अधीनमा हुन्छ। त यो त बन्नेको दिनमा नै पुरा पर्फेक्ट थियो भन्दैछ, तर आदम चाहिँ के थियो, अझै पनि अभिभावक र संरक्षकको अधीनमा थियो। सुन्नुहोस् है, लुसिफर चाहिँ वान अफ द गार्डियन एन्जल थियो, अभिभावक करूप थियो, त्यो चाहिँ अभिभावक करूप थियो। तर आदम चाहिँ के थियो, हुर्किँदै थियो, दिन प्रतिदिन ऊ हुर्किँदै थियो। यो हामीले हेऱ्यौँ 5औं पोइन्ट। 6औं पोइन्टलाई हेरौँ। 6औं पोइन्टलाई 28 को इजकेलको किताब 28 अध्यायको 14 पदमा लेखेको छ। 6th पोइन्ट 6औं पोइन्टमा के भनेर लेखेको छ, अभिभावक करूप हुनलाई त अभिषेक गरिएको थिइस्। अभिभावक भनेको चाहिँ गार्जियन भनेको, गार्डियन भनेको अथवा आमा बाउ भनेको जस्तै नि है, प्यारेन्ट्स भन्छ नि हामीले इङ्ग्लिसमा त्यसलाई, एउटा गार्जियन अथवा प्यारेन्ट्स या अभिभावक, त्यसको अर्थ चाहिँ त्यो हो। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अभिभावक करूप हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। सो परमेश्वरले त्यसलाई कसरी नियुक्त गरेको थियो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ अदनको बगैँचामा त्यो बगैँचालाई गार्ड गर्नलाई है, अनि आदमलाई त्यहाँ भएको हरेक कुरालाई गार्ड गर्नलाई चाहिँ त्यसलाई सृष्टि गरेको थियो, अथवा त्यसलाई त्यो अनरमा राखेको थियो। त्यसकोमा आउँथ्यो ज्योति ठोकिन्थ्यो, अनि त्यो ज्योतिले चाहिँ सम्पूर्ण बगैँचालाई उज्यालो बनाउने त्यहाँसम्मको त्यसकोमा सामर्थ्य थियो। तर हिब्रूको किताब 2 अध्यायको 8 पदमा, अब फेरि हिब्रूको किताब 2मा जाँदैछु म, तपाईँले त्यहाँ बुकमार्क राख्नु भएको छ होला है, हिब्रूको किताब 2 अध्यायको 8 पद। अब त्यो पनि हेर्नुहोस्, तपाईँले फेरि खोल्नुहोस्, हिब्रूको किताब 2 अध्यायको 8 पद। हिब्रूको किताब 2 अध्यायको 8 पदमा के लेखेको छ, तपाईँले सबै थोक तिनको चरण मुनि राखिदिनु भयो। अब यो चाहिँ अभिभावक थियो, गार्जियन थियो, तर मालिक चाहिँ को थियो, आदम थियो। सबै कुरा चाहिँ आदमको चरण मुनि राखेको थियो। एभ्रिथिङ, अल क्रिएटेड थिङ्स आदमको चरण मुनि थियो। तर आदमले चाहिँ कहिलेसम्म चाहिँ, आदमले जब हुर्किन्थ्यो, हुर्केर जब उसले अधिकार गर्थ्यो, त्यहाँदेखि चाहिँ इभन त्यो स्वर्गदूतहरूदेखि लिएर सबै कुरा पनि उसको अधीनमा आउनेवाला थियो। त आदम हुर्किँदै थियो, दिन प्रतिदिन बढ्दै थियो। त्यो बढ्ने भन्ने कुरा चाहिँ कहाँबाट आउँथ्यो भन्दाखेरि चाहिँ नि प्रभुको उपस्थितिबाट आउँथ्यो। अब तपाईँहरू यत्रो 1 वर्ष भइसक्यो, त्योभन्दा पनि बेसी भइसक्यो होला सायद यो जुममा जोडिनु भएको। म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरू कति भयो बढेको, कति बढिसक्नु भयो? तपाईँ यो उपस्थितिमा बस्दाखेरि नि तपाईँ कहाँसम्म बढिसक्नु भयो? त्यो एउटा ठुलो प्रश्न हो। यो जुममा कतिजना मान्छे बढ्यो त्यो प्रश्न होइन, तपाईँ व्यक्तिगत रूपमा कतिजना बढ्नु भयो? यो जुमको त यस्तो सङ्ख्या हो कि बढ्दै जान्छ, घट्दै जान्छ। हामीले पनि सेवाकाई गर्छौँ, हामीले 500 क्यापेसिटीको जुमला चलाउँछौँ, कोही कोही बेला त्यहाँ पनि अट्दैन मान्छे, त्यहाँ पनि अट्दैन। तर त्यो फेरि लकडाउन खोल्यो भने के हुन्छ, फेरि 100 पनि 100मा पनि भरिँदैन मान्छे। कोही कोही बेला आउने जाने सिलसिला त अहिले केले कन्ट्रोल गर्छ, लकडाउन हुन्छ कि हुँदैन, स्कुल बन्द हुन्छ कि हुँदैन, अफिस बन्द हुन्छ कि हुँदैन, त्यसले कन्ट्रोल गरिरहेको हुन्छ। कति बेला चाहिँ के हुन्छ, लकडाउन भने सबैजना हुरुरु आउँछ, डरलाग्दो जागृति आएको जस्तो देख्छ। त्यो जागृति होइन, सङ्ख्या मात्रै हो, सङ्ख्या मात्रै हो। अब रोटी खानु त थुप्रो मान्छे आउँछ नि, तर रोटी खाएर प्रभुलाई पछ्याउनेहरू चाहिँ थोरै नै हुन्छ। सुन्नुहोस् है, अब यो सत्यता हो। यो भन्दाखेरि नराम्रो सुनिन्छ, तर यो सत्यता हो, सत्यता हो। त कति चाहिँ बढ्नु हुँदैछ, यो हाम्रो लागि प्रश्न छ, मेरो लागि पनि प्रश्न छ। अब नम्बर 7th पोइन्टमा म जान चाहन्छु, लास्ट पोइन्ट, आदम र लुसिफरको तुलनामा। नम्बर 7औं पोइन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ 28 को 14, इजिकेल 28 को 14मा के भनेर लेखेको छ, परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, अग्निमय पत्थरहरूको बिचमा तँ हिँड्थिस्। त्यो चाहिँ परमेश्वरको पवित्र पर्वतमा थियो, अनि अग्निमय पत्थरहरूको बिचमा त्यो हिँड्थ्यो। हेर्नुहोस् है,
यो लुसिफरको प्रिभिलेज हेर्नुहोस्, त्यति साह्रो टप बस्थ्यो, त्यो माथि बस्थ्यो अनि अग्निमय पर्वतहरूको बिचमा हिँड्थ्यो अरे। तर उत्पत्तिको किताब 1:28 पद अनुसार चाहिँ परमेश्वरले मान्छेलाई के भन्नुभयो, त चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जा। सो के भयो, त्यो जत्तिकै भयङ्कर भए पनि, जत्तिकै ठुलो भए पनि त्यसकोमा फल्दै फुल्दै र वृद्धि हुँदै जाने क्षमता, आशिष चाहिँ त्यसले पाएको थिएन। हेर्नुहोस्, यो 7वटा कुरालाई हामीले हेऱ्यौँ। एकपट्टि आदमको हेऱ्यौँ भने अर्कोपट्टि हामीले लुसिफरको हेऱ्यौँ। यो 7वटा गुणहरू थियो उसमा। सो तपाईँहरू जतिजनाले पनि हेर्नुभयो, आज यो सुन्नुभयो, इन्फर्मेसन मात्रै होइन, तपाईँले प्लिज यसको बादमा एकपल्ट स्टडी पनि गर्नुहोस्, यसलाई एकपल्ट अध्ययन पनि गर्नुहोस्। सो द्याट तपाईँले अध्ययन गर्नुभयो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ कि कहाँ चाहिँ मेरो प्रब्लम रहेछ, शैतानले कहाँ चाहिँ शैतानले मलाई लडाउनु खोज्दो रहेछ भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। त यो 7वटा कुरालाई देख्दैछौँ। अब म फेरि कहाँ आउन चाहन्छु भन्दाखेरि चाहिँ अब उत्पत्तिको किताब 2 अध्यायमा आउन चाहन्छु। अघि हामी 2 अध्यायलाई पढेर छोडिरहेको थियौँ, इजिकेल 28 अध्यायमा थियौँ। अब 2 अध्यायको 18 पदमा हामी हेर्छौँ। 2 अध्यायको 18 पदलाई हामी हेर्छौँ। अनि 2 अध्यायको 18 पदमा के भनेर लेखेको छ, उत्पत्तिको किताब 2 अध्यायको 18 पदमा यसो भनेर लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनलाई मानिस कहाँ ल्याउनु भयो। अब मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर मानिसको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। हेर्नुहोस् है, अब आदम बढ्दैछ अनि आदमको सबैभन्दा पहिलो जाँच चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो पशुहरूको नाम के राख्दो रहेछ। अब प्रभुको उपस्थितिमा बस्दा उसकोमा प्रभुको विजडम आउँदै थियो, प्रभुको बुद्धिले उसको जीवनमा काम गर्दै थियो। हेर्नुहोस् है, यति बेलासम्म आदमले असल र खराबको ज्ञान दिने रुखको फलबाट खाएको छैन। सो उसकोमा जति पनि बुद्धि थियो त्यो एकदमै शुद्ध थियो, त्यो एकदमै पवित्र थियो, एकदमै चोखो थियो, त्यो एकदमै मिलापी थियो, त्यो सबै बढिया फलले भरिएको थियो। त के भइरहेको छ, अब परमेश्वरले हेर्नुभयो, अब यो केटालाई जाँच गर्नुपर्छ। सो उसको जाँच चाहिँ के थियो भने यिनीहरूले यो पशुको नाम चाहिँ कसरी राख्दो रहेछ। अब त्यो एउटा अधिकार थियो नि त है, त्यो अधिकारमा उसले नाम राख्यो, यति साह्रो पर्फेक्ट नाम राख्यो। बाइबलले भन्दैछ जे उसले नाम दियो त्यही नै सबैको नाम भयो। प्रभुले भन्नु भएन ओके यो हात्तीको नाम चाहिँ तैँले ठिक प्रकारले राखिनस्, यो हात्तीको नाम चाहिँ तैँले हात्ती नराखेर अर्कै राख्नुपर्छ भन्नु भएन। उसले जे पनि राख्यो त्यही नाम भयो। अनि त्यो नाम मात्रै भएन, तर त्यो नाम राख्दै गर्दाखेरि चाहिँ नि आदमले एक-एकवटा कुरा बोल्दै थियो। त्यो हात्तीले के खान्छ, त्यसको एरिया अफ डोमिनियन के हुन्छ, त्यो कहाँ बस्छ, कसरी बस्छ, त्यसले कति महिनामा बच्चा ब्याउँछ, त्यो सबै कुराहरू के गर्दै थियो त्यसमा, त्यसलाई बोल्दै थियो त्यो सबै कुराहरू। अनि त्यही नै भयो। अब त्यहाँदेखि चाहिँ नि शैतानकोमा के आउनु थाल्यो भन्दाखेरि चाहिँ त्यहाँ एउटा कम्पेरिजन आउन थाल्यो। हेर्नुहोस् है, शैतानलाई त यति साह्रो, शैतानको अघि हामीले हेऱ्यौँ त्यो त कस्तो थियो भन्दाखेरि नम्बर 1 सिद्धताको चिन्ह थियो, नम्बर 2 बुद्धिले पूर्ण र सर्वाङ्ग सुन्दर, नम्बर 3 त्यो अदनको बगैँचामा थियो, नम्बर 4 हरेक बहुमूल्य पत्थरले त्यो सिँगारेको थियो, नम्बर 5 सृजिएको दिनमा त्यो तयार पारेको थियो, नम्बर 6 अभिभावक करूब हुनलाई त्यो अभिषेक गरेको थियो, नम्बर 7 परमेश्वरको पवित्र पर्वतमा त्यो थियो। सो के भयो, त्यो त यति साह्रो सर्वगुण सम्पन्न थियो। तर अब त्यो नाम राख्ने काम चाहिँ नि लुसिफरले पाएन। लुसिफरले किन पाएन भन्दाखेरि चाहिँ लुसिफरलाई चाहिँ एउटा अभिभावक करूबको रूपमा मात्रै बनाउनु भएको थियो, अभिभावक करूबको रूपमा मात्रै थियो। अनि त्यसले चाहिँ के गर्नु पर्थ्यो, त्यसले चाहिँ एउटा गार्जियनको काम गर्नु पर्थ्यो। अघि हामीले गलातीको किताब 4 अध्यायको 1 र 2 पदमा पढ्दै थियौँ, जबसम्म एउटा छोरा चाहिँ हुर्किँदैन ऊ सबै कुराको मालिक भए तापनि ऊ र दासमा केही फरक हुँदैन, तर ठहराएको समयसम्म चाहिँ ऊ अभिभावक र कारिन्दाहरूको अधीनमा बसेको हुन्छ। सो हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब आदम चाहिँ सर्ट अफ है उसको अधीनमा बसेको जस्तो, किनभने त्यो त यति साह्रो सुन्दर थियो, ज्ञानी थियो, त्यसमा पनि कुनै खोट थिएन, लुसिफरमा पनि कुनै खोट थिएन। खोट कहाँबाट आयो भन्दाखेरि चाहिँ खोट चाहिँ जब त्यसले तुलना गर्न थाल्यो, अनि जब परमेश्वरले नि मानिसलाई अधिकार दिन थाल्यो, त्यो भित्र केही कुरा हुन थाल्यो,
त्यो भित्र भएको कुरा चाहिँ कहाँ लेखेको छ भन्दाखेरि अब हामी त्यसलाई चाहिँ यशायाको किताब 14 अध्यायमा भेटाउँछौँ। हेर्नुहोस् है, त्यो कुरालाई चाहिँ यशायाको किताब 14 अध्यायमा भेटाउँछ। यसको गहिरो सम्बन्ध चाहिँ आज मैले तपाईँलाई एउटा स्टडी गराउँदैछु। यसलाई चाहिँ तपाईँले प्लिज ध्यान दिएर सुन्नुहोस् है, अरू बेला पनि सुनिराख्नु भएको छ। तर यशायाको किताब 14 अध्यायमा यहाँ त्यसलाई फेरि सम्बोधन गरेको छ। 14 अध्यायको 12 पददेखि सम्बोधन गरेको छ। 12 पददेखि 14 को 12 पद यहाँ यसो भनेर लेखेको छ, ए चम्किलो तारा प्रभातको पुत्र, त कसरी स्वर्गबाट खसिस, जाति जातिहरूलाई होच्याउने त कसरी काटिएर भुइँमा ढालिस। तैँले आफ्नो मनमा भन्ने गर्थिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। म उत्तरको पल्लो छेउसम्म सभामण्डलको पर्वतमा विराजमान हुनेछु। म बादलको उचाइभन्दा माथि उक्लनेछु, म परमेश्वर जत्तिकै हुनेछु। अब त्यसले चाहिँ भन्दैछ, म परमेश्वर जत्तिकै हुनेछु। परमेश्वरको जत्तिकै स्वरूपमा जत्तिकैमा त मान्छे मात्रै बन्नेको हो। परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूपमा त मान्छे मात्रै बन्नेको। अब त्यसले के भन्दैछ, म परमेश्वर जत्तिकै हुन्छ, अथवा म आदमको ठाउँलाई ओगट्छु है। परमेश्वरले मलाई त दिनु भएन, तर के गर्छु, अब म आफै उचालिन्छु। तर त्यसले उचालिनुको लागि चाहिँ नि त्यो दिनदेखि मौका खोज्न थाल्यो। तर मौका कहाँ भेटायो त? त्यसले मौका कहाँ भेटायो भन्दाखेरि चाहिँ जब एउटा आज्ञा आयो। अनि आज्ञा चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिलोपल्ट आज्ञा भन्ने शब्दलाई हामी उत्पत्तिको किताब 2 अध्यायको 16 पदमा भेटाउँछौँ। आज्ञा, कमान्ड भन्ने वर्डलाई, कमान्डमेन्ट भन्ने वर्डलाई सबैभन्दा पहिलो उत्पत्ति 2 को 16मा भेटाउँछौँ। सुन्नुहोस् है, अब यो खण्डहरूलाई नि हामीले यसरी एक एकवटा केलाएर हेऱ्यो भने चाहिँ हामीले हाम्रो अधिकारलाई पनि बुझ्छौँ, कहाँबाट मान्छे लडेको रहेछ। हामीले त्यो बिचको एउटा मिसिङ डटलाई बुझ्न सक्छौँ, कहाँ चाहिँ त्यो नबुझेको कुरा कहाँ चाहिँ छुटेको छ। होइन भने चाहिँ हाम्रोमा थुप्रोपल्ट यो कुरालाई लिकन हामी कन्फ्युज भइरहेका हुन्छौँ। त के भयो, प्रभुले पहिलोपल्ट आज्ञा के दिनुभएको थियो भन्दाखेरि, अघि मान्छेले नाम राख्नुभन्दा अगाडि चाहिँ के आज्ञा दिनुभएको थियो भन्दाखेरि यसरी भन्नुभएको रहेछ, अब उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, किनकि जुन दिन तैँले खान्छस् त्यसै दिन तँ मर्नेछस्। हेर्नुहोस् है, अब आदमलाई प्रभुले भन्नुहुँदैछ, तैँले जुन दिन त्यो रुखको फल खान्छस् मर्छस्। अब त्यसको बादमा जबसम्म आदमले त्यो पशु पक्षीको नाम राखेको थिएन, शैतानलाई केही प्रब्लम थिएन। त्यसले आदमलाई हेर्थ्यो, आदम त म भन्दाखेरि सानो दर्जामा बन्नेको हो। तर त्यसलाई थाहा थिएन कि आदम चाहिँ दिन प्रतिदिन परमेश्वरको स्वरूपमा बनिँदै थियो। अब तुलना चाहिँ कहाँदेखि आयो भन्दाखेरि चाहिँ नि त्यो सबै पशु पक्षीको नाम चाहिँ कसले राख्न थाल्यो? आदमले राख्न थाल्यो। अनि जब आदमले नाम राख्यो, प्रभुले भन्नुभयो एकदम ठिक छ, राम्रो नाम राख्यो हो। त्यहाँदेखि चाहिँ के भयो, त्यसले मौका खोज्न थाल्यो, कहाँ चाहिँ लडौँ। किन? अब त्यसले चाहिँ आफैलाई के भन्दैछ, अघि हामीले यशायाको किताब 14 अध्यायमा पढ्यौँ। 14 अध्यायको 14 पदमा हामीले पढ्यौँ। त्यसले के भनेको छ, म परमेश्वर जत्तिकै हुनेछु। अब त्यो चाहिँ एउटा स्वर्गदूत थियो, त्यो जति नै गऱ्यो भने पनि परमेश्वर जतिको चाहिँ हुन सक्दैन। स्वर्गदूतहरू भयङ्कर छ, जीवित जीवातहरू भयङ्कर छ, तर जत्तिकै भयो भने पनि परमेश्वर जतिको चाहिँ हुन सक्दैन। तर अघि हामीले इफिसीको किताब 4 अध्यायको 13 पदमा हेऱ्यौँ, मानिसलाई चाहिँ यीशु ख्रीष्टको पुरा कदसम्म, पुरा परिपक्वतासम्म आउने अधिकार मिलेको छ। अनि आदमलाई पनि प्रभुले के भन्नुभयो, फल्दै फुल्दै तिमी वृद्धि हुँदै जाऊ है, तिमीले अधिकार गर्दै जाऊ, तिमीले आकाशका पक्षीहरू, तिमीले समुद्रका माछाहरू, जमिनमा चलहल गर्ने हरेक कुरालाई अधिकार गर्दै जाऊ अनि बसमा पार्दै जाऊ। अनि त्यो अधिकारको सिमाना चाहिँ कहाँसम्म थियो भन्दाखेरि चाहिँ त्यो अधिकारको सिमाना चाहिँ परमेश्वरको सिंहासनसम्म नै थियो। सो त्यो अधिकारको सिमानालाई त लुसिफरले त बुझिहाल्यो, किनभने त्यो त बनाएको दिनमै सिद्ध थियो, बुद्धिले पूर्ण थियो। सो त्यसले बुझिहाल्यो कि आदम चाहिँ बढ्यो भने चाहिँ आदम चाहिँ परमेश्वरको कदसम्म पुग्न सक्छ भनिकन। अनि त्यो दिनदेखि चाहिँ त्यसको मनभित्र एउटा शत्रुता आयो, अनि त्यो चाहिँ अधर्म हो। त्यो चाहिँ अधर्म पहिलोपल्ट अदनको बगैँचामा अधर्म आएको पहिलो ठाउँ चाहिँ हामी त्यहाँ देख्छौँ, जहाँ चाहिँ
तुलना गर्नु थाल्यो। सुन्नुहोस् है, त्यस कारणले गर्दाखेरि तपाईँले आफैलाई कसैसँग तुलना नगर्नुहोस्। ओ यो त म भन्दाखेरि राम्रै छ, राम्री छ, म गरिब, त्यो धनी, यसकोमा धेरै पैसा, मेरोमा कम्ती पैसा, यो पढेको, यो नपढेको, तुलनाको पाप नगर्नुहोस् है। तुलनाले चाहिँ जहिले पनि नि त्यसको दोस्रो कदम चाहिँ के हो भने हामीलाई परमेश्वरको कुरालाई विरोध गर्ने बनाउँछ। शैतान भनेको चाहिँ विरोधी हो। सो जब हामी कम्पेयर गर्छौँ नि, ओ यसको सङ्गति ठुलो है, अब लिडर हुनुहुन्छ तपाईँले अर्को लिडर, सफल लिडरलाई नि देखेर तपाईँले तुलना गर्न थाल्नु भने नि तपाईँको मनमा डाहा जन्मिन्छ। अनि डाहाले चाहिँ के गर्छ, त्यहाँदेखि विरोध जन्मिन्छ। विरोधले के ल्याउँछ? फुट ल्याउँछ है। फुटले के ल्याउँछ? झगडा ल्याउँछ। तर हामी जब प्रभुलाई धन्यवाद चढाउँछ नि, ओ मेरो भाइ, मेरो साथी, मेरो दाजु मभन्दा बेसी सफल रहेछ प्रभु, तपाईँलाई धन्यवाद। हुनु त हाम्रो मान्छेको नि गिरेको प्रवृत्तिमा यो भन्नु हामीलाई धेरै समय लाग्छ, धेरै गाह्रो हुन्छ है गिरेको प्रवृत्तिमा यो भन्नु चाहिँ। तर जब हामी यीशु ख्रीष्टको माइन्डलाई धारण गर्छौँ नि, बाइबलमा भनेको छ तिमीहरूमा चाहिँ त्यो मन होस् जो यीशु ख्रीष्टमा छ। फिलिपीको किताब 2 अध्यायको 5 पद है। तर 2 अध्यायको 2-3 भनेको छ तिमीले विरोध र फोस र घमण्डले केही पनि नगर। विरोध र फोस र घमण्डले हामी गर्छौँ भने चाहिँ के हुन्छ, हामीले ख्रीष्टको माइन्डलाई धारण गरेको हुँदैन। सो अब विरोध र फोस र घमण्ड चाहिँ कहाँदेखि आउँदो रहेछ भने कम्पेरिजनबाट, तुलनाबाट। यसले मभन्दा बेसी जान्दैछ, यसले बेसी मौका पायो, त्यसले बेसी मौका पायो होइन। प्रभुले हामीलाई जस्तो बनाउनु भएको छ, जहाँ बनाउनु भएको छ, जसरी राख्नु भएको छ, हामी त्यसमा प्रभुसँग धन्यवादी हुनुपर्छ। किनभने मलाई जति दिनुभएको छ प्रभुले मबाट त्यतिको मात्रै हिसाब माग्नुहुन्छ। अनि नचाहिँदो बोझा बोक्नु चाहिँ के हो, आफ्नै मान खोज्नु चाहिँ बाइबलले भनेको छ भारी बोकेर हिँडेको जस्तै अरे। त्यो चाहिँ नचाहिँदो भारी बोकेर हिँडेको जस्तै हो। त अब हामी यहाँ के देख्दैछौँ त भन्दाखेरि त्यसले कम्पेयर गर्न थाल्यो। त्यहाँदेखि हामी के देख्छौँ, त्यसले एउटा ठाउँ भेटायो जहाँ चाहिँ परमेश्वरले भन्नुभएको थियो तैँले यो रुखको फल नखानु, किनभने जुन दिन तैँले खान्छस् त्यो खाएको दिन चाहिँ तँ मर्छस्, त्यो खाएको दिन चाहिँ तँ मर्छस् भन्ने उसले सुन्यो नि शैतानले। त्यहाँदेखि चाहिँ त्यो अब एउटा दौमा लाग्यो, कसरी चाहिँ मैले खुवाउनु। अब यति बेलासम्म त आदम मात्रै छ एक्लै। सो आदमलाई गएर भन्यो भने त आदमले त सिधै भनिहाल्छ, म त त्यो रुखको फल खाँदिनँ किनभने परमेश्वरले नखानु भनेको छ। तर अब कहाँदेखि गेम सुरु भएको छ भन्दाखेरि नि तल अब यो 22 अध्याय, यो 2को 22 अनि 23लाई पढ्दाखेरि अब अब परमेश्वरले आदमलाई सुताउनु भयो अनि के भन्नुभयो, 22मा लेख्छ, जुन कर्म परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यही बाटो एउटा स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। अब त्यो स्त्रीलाई चाहिँ करङबाट बनाइकन मानिस कहाँ ल्याउनु भयो। अनि त्यहाँदेखि मानिसले चिने यो त मेरो हाडको हाड हो र मासुको मासु हो, अनि उसलाई स्त्री भनिन्छ। अब यति बेलासम्म हावा पनि भनेको छैन, स्त्री मात्रै भनिन्थ्यो। हावा भन्ने शब्द चाहिँ कति बेला आएको भन्दाखेरि पापमा गिरिसकेको बादमा मात्रै आएको। त्योभन्दा अगाडि उसले स्त्री भनेको छ, उसले एउटा सङ्गिनी भनेको छ है। त्यसरी उसले सम्बोधन गरेको छ, स्त्री भनिने छ। र यहाँ भन्दैछ किनभने तिनी पुरुषबाट निकालेका थिइन्, यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ, अब तिनीहरू एउटै जीव हुन्छन्। र मानिस तिनको स्वास्नी दुवै नाङ्गो थिए अनि लजाउँदैन थिए। हेर्नुहोस् है, अब के छ, यति बेलासम्म उनीहरू नाङ्गो थियो तर उनीहरू लजाउँदैन थियो। सो के भयो, अब मानिस, अब हामी के देख्दैछौँ, अब मानिस त्यसरी बनिएको छ। अब त्यहाँदेखि चाहिँ अब आदमलाई त लडाउन सक्दैन, त्यहाँदेखि स्त्रीको अब त्यसले स्त्रीलाई खेदो गर्न थाल्यो। अब त्यो त अलरेडी अदनको बगैँचामा थियो, त्यो सर्वाङ्ग सुन्दर थियो, बुद्धिले पूर्ण थियो है। अघि हामीले हेरिहाल्यो त्यसको 7 गुण। सो के भयो, अब स्त्री पनि त एउटा कलिलो बालक जस्तै हुर्किँदै थियो, ऊ पनि ज्ञानमा बुद्धिमा परमेश्वरसँगको सङ्गतिबाट हुर्किँदै गर्दाखेरि चाहिँ के भयो, त्यति बेला फेरि हावासँग आइकन बात मार्न थाल्यो। सो आदमलाई पक्रिनु हो भने चाहिँ पहिला हावालाई पक्रिनुपर्छ, किनभने आदमकै मासुको मासु, करङको करङ है। उसले के गर्यो, अब त्यसले रणनीति बनाउँदैछ। त्यहाँदेखि के गर्यो, अब अल्टिमेटली फल खान लगायो। अब त्यो फल खानु चाहिँ के थियो भन्दाखेरि चाहिँ अनआज्ञाकारिता थियो। आज्ञालाई उल्लङ्घन गर्नु चाहिँ अनआज्ञाकारिता हो। अब त्यो अनआज्ञाकारिताद्वारा चाहिँ बाइबलले भनेको छ पाप प्रवेश भयो भनेको छ। रोमीको किताब 7 अध्यायमा गएर हेर्नुभयो भने त्यसको डल्लै प्रक्रिया चाहिँ रोमीको किताब 7 अध्यायमा बताएको छ, तर एकदमै बेसी हाई लेभलमा बताएको छ त्यो। तर अहिले मैले तपाईँलाई जुन कुरा भने नि
तपाईँले यसलाई बुझ्नु भएर रोमीको किताब 7 अध्याय पढ्नु भने अब तपाईँले छर्लङ्गै बुझ्नुहुन्छ, छर्लङ्गै बुझ्नुहुन्छ। यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, रोमीको किताब 7 अध्यायको 7 देखि हेर्नुहोस्, तपाईँहरूले 7को 7 देखि हेर्नुहोस्। यसो भनेर लेख्छ, त हामी के भनौँ त, व्यवस्था पाप हो? त्यसो नहोस्। तापनि व्यवस्था नभएदेखि म पाप थाहै पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ थाहा पाउने थिइनँ। तर पापले मौका पाएर आज्ञाद्वारा ममा सबै किसिमको लोभ उत्पन्न गरायो। सो परमेश्वरले नखानु भनेको कुरा थियो नि, त्यसलाई खानु लाउनुको लागि चाहिँ के गर्यो, शैतानले हावालाई लोभ देखायो है, यो त खानुपर्छ नि, परमेश्वरलाई थाहा छ नि तिमीहरूले जुन दिन यो फल खान्छौ नि तिमीहरू परमेश्वर जस्तै हुन्छौ। अलरेडी नै आदम र हावा त परमेश्वरको स्वरूपमै बन्नेको थियो। तपाईँ र म परमेश्वरको स्वरूपमा अलरेडी बनिसकेका छौँ। हेर्नुहोस् है, हामी तपाईँ र म बनिसकेको छौँ। हेर्नुहोस् है, परमेश्वरको स्वरूपमा। यहाँ अब के भन्दैछ, तर पापले मौका पाएर आज्ञाद्वारा ममा सबै किसिमको लोभ उत्पन्न गरायो, किनकि व्यवस्था बिना त पाप मुर्दै हो। अनि एकपल्ट म व्यवस्था बिना जिउँदै थिएँ, तर आज्ञा आएपछि पाप जीवित भयो र म चाहिँ मरे। अब आज्ञा जुन चाहिँ जीवनको निम्ति थियो त्यो मृत्युको निम्ति भएको मैले पत्ता लाएँ, किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई झुक्क्याएर त्यसैद्वारा मार्यो भन्दैछ। हेर्नुहोस् है, यो वचनलाई नि रोमीको किताब 7 अध्यायलाई चाहिँ तपाईँले उत्पत्तिको किताब 2 र 3 अध्याय नपढिकन पढ्नु भने बुझ्नै हुन्न। अब हामी चाहिँ के छौँ, कोही बेला हामी पढ्दैनौँ उत्पत्तिको किताबहरू, त हामीलाई कथाको किताबहरू जस्तो लाग्छ है, त्यो चाहिँ एउटा काल्पनिक किताब जस्तो लाग्छ। होइन, तपाईँले नि अरू खण्डलाई बुझ्नु हो भने चाहिँ नि पहिला यो राम्रोसँगले बुझ्नुपर्छ कसरी मौका पाएको थियो। मैले अहिले तपाईँलाई 3वटा किताबलाई 4वटा किताबलाई हामीले कम्पेयर गऱ्यौँ। हिब्रूको किताब, इजिकियल, यशाया र उत्पत्तिलाई हामीले कम्पेयर गर्दै गर्दाखेरि हामीले कहाँबाट सुरु भएको रहेछ भन्ने कुरालाई हामीले बुझ्दैछौँ। अब अझ यो कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु पनि भएको छैन होला अझैसम्म। तर यो मेसेजलाई तपाईँले पास्टरको फेसबुक लिङ्कमा छ, आइडीमा छ, तपाईँले हेर्नुहोस्, रिपिट गरेर पढ्नुहोस् है, रिपिट गरिकन पढ्नुहोस् है। सो तपाईँहरूको क्वेसन्सहरू पनि आएको रहेछ यहाँ, तर अहिले म क्वेसनलाई एन्सर गर्दिनँ। मैले यहाँ भाइले मलाई क्वेसन देखाउनु हुँदैछ, त एनिवेज त्यो क्वेसनलाई नेक्स्ट टाइम म तपाईँलाई एड्रेस गर्छु। सो यो क्वेसनलाई कपी गरेर राख्नु मनिस। ओके, सो हामी के देख्दैछौँ यहाँ, हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अनाज्ञाकारिता आएको। अनि अघि दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदमा यसरी लेखेको छ, किनकि हाम्रो युद्धको हतियार शारीरिक होइनन्, तर किल्लाहरू भत्काउन सक्ने झै छन्। ती परमेश्वरको सामने शक्तिमान छन् र परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना र हरेक उच्च कुरालाई हामी खण्डन गर्छौँ। सो लुसिफरले के लिएर आयो भन्दाखेरि चाहिँ नि परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई लिएर आयो। उच्च कल्पना चाहिँ के थियो भन्दाखेरि चाहिँ, ओ परमेश्वरलाई थाहा छ नि तिमीहरूले यो फल खायो भने तिमीहरू परमेश्वर जस्तै ज्ञानी हुन्छ। सो परमेश्वरले त तिमीहरूसँग त तिमीहरूलाई हेल्प गर्ने कोसिस गरेको होइन, तर केही कुरा लुकाउँदैछ। त्यो चाहिँ के थियो, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना। आज थुप्रोजना मान्छेहरू मन्त्रतन्त्रमा पुग्छ, थुप्रोजना मान्छेहरू टुनामुनामा फस्छ। कसरी मन्त्रतन्त्र र टुनामुनामा फस्छ भन्दाखेरि चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना अनि बहसहरूको कारणले गर्दाखेरि फस्छ। सुन्नुहोस् है, अन्त यहाँ भन्दैछ, अब जब तिमीहरूको आज्ञा पालन गर्ने काम पुरा भइसकेको हुन्छ तब सबै आज्ञा उल्लङ्घन गर्ने कामलाई बदला फेर्ने तयारीमा हामी रहन्छौँ भन्दैछ। सो जब हाम्रो आज्ञा पालन गर्ने काम चाहिँ पुरा भइसकेको हुन्छ, आज्ञा उल्लङ्घन गर्ने सबै कुरालाई चाहिँ हामीले त्यो दिन बदला फेर्न सक्छौँ। हेर्नुहोस्, आज्ञा उल्लङ्घन त्यहाँबाट भएको थियो। हामीले पनि त्यसरी नै परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई आज शैतानले तपाईँ र मेरो अगाडि ल्याउँछ। अनि त्यो कल्पनाले गर्दाखेरि चाहिँ हामी प्रभु यीशु ख्रीष्टले क्रुसमा गर्नुभएको कुरालाई हामी विश्वास गर्दैनौँ। या हामी के भन्छौँ, ओ म जन्मिँदाखेरि बर्न क्रिस्चियन, कतिजनाले त्यसरी भन्छ, म जन्मिँदाखेरि नै क्रिस्चियन, म इसाई भएर जन्मेको। त्यस्तो कहिले पनि हुँदैन, बाइबलमा कहीँ पनि लेखेको छैन त्यस्तो। जबसम्म एउटा मान्छेले प्रभु यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनिकन ग्रहण गर्दैन, जबसम्म एउटा मान्छेले नि आफ्नो पापको पश्चाताप गर्दैन, जबसम्म उसले
उसले पश्चाताप गर्दैन, आफ्नो कन्भिक्सनमा आइकन, कायलतामा आइकन कि म चाहिँ एउटा पापी हुँ अनि मलाई चाहिँ प्रभुको सहायता चाहिन्छ। अब कतिजना इसाई परिवारमा जन्मेको हुन्छ अनि उनीहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा सेवकको छोराछोरी हुन्छ, आमा बाउ सेवक हो, छोराछोरी पनि सेवक हो, अनि सबैजनाले के गर्छ, हो ऊ त पास्टरको छोरा, ऊ त पास्टरको छोरी। सो के भयो, पास्टरको छोरा र छोरी त जन्मिँदाखेरि नै पवित्र भएर जन्मेको जस्तै सम्झिन्छ। तर उनीहरूको लाइफमा पनि इस्युज छ, उनीहरूको लाइफमा पनि प्रब्लम छ। मान्छे जन्मिँदाखेरि पापको स्वभावसँगै जन्मेको हुन्छ, जस्तै सन्तको छोराछोरी किन नहोस्। हामी भन्दैनौँ नि हामी सत्यतालाई सामना नगरेको मात्रै हो नि, तर उनीहरूकोमा पनि प्रब्लम छ नि। अन्त आमा बाउ सेवकाइमा बिजी छ, छोराछोरीले कहिले सिक्ने मौका पाएन, सिकाउँदैन पनि। अनि के सम्झिन्छ, अब पास्टरको छोराछोरी अटोमेटिकली ऊ त एकदम सिद्ध हुनुपर्ने, तर भित्रबाट कुहिनु थाल्छ। अब तिमी के धर्मको भने धर्मको लाइनमा चाहिँ उसले लेख्छ, म चाहिँ क्रिस्चियन धर्मको, जन्मिँदाखेरि नै म क्रिस्चियन भएर जन्मेको। कोही पनि त्यस्तो हुँदैन है। कसैले प्रभुले निकोदेमसलाई भन्नुभयो, यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्न पनि सक्दैन। त जबसम्म हाम्रो जीवनमा नि त्यो ठाउँमा आइपुग्दैनौँ, जबसम्म तपाईँ र म त्यो साँचो पश्चातापको ठाउँमा आइपुग्दैनौँ, तबसम्म चाहिँ हामी कस्तो जिन्दगी जिरहेका हुन्छौँ भन्दाखेरि चाहिँ हामी एउटा नामधारी जिन्दगी मात्रै जिरहेका हुन्छौँ। तर जब एउटा मान्छेले साँच्चीकै पश्चाताप गर्छ, त्यो चाहिँ आज्ञा पालनको कामलाई पुरा गर्नु हो। त आज्ञा साँच्चै नै पश्चाताप गर्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै अनआज्ञाकारितालाई चाहिँ बदला फेर्न थाल्छ। त्यति बेलासम्म चाहिँ जुन चाहिँ अनआज्ञाकारिताको श्राप हाम्रो जीवनमा सरेर आएको थियो, आदमको श्राप छैन होला हाम्रो जीवनमा, तर हाम्रो पुर्ख्यौली श्रापहरू छ नि, त्यो चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ अनआज्ञाकारिताबाट आएको। बाइबलमा भनेको छ, उनीहरूले नि परमेश्वरलाई त देखिने कुराबाट नै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चिनेको थियो, तर भए पनि उनीहरूको बेहोसी हृदय अँध्यारो भयो भनेको छ। एकपल्ट पढ्छु ल, रोमीको किताब 1 अध्यायको 18 अनि 19 पद, 18, 19, 20 पदहरूमा हामी हेरौँ ल। तपाईँले खोल्नुहोस्, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 20 पदमा रहेछ, रोमीको किताब 1 अध्यायको 20 पदमा, किनकि उहाँको अदृश्य गुण अथवा उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनिएका कुराहरूबाट थाहा पाएर उहाँको कामद्वारा बुझ्न सकिने र छर्लङ्गै देखिने भएको छ, र यिनीहरूलाई कुनै किसिमको बहाना छैन। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई गर्नुपर्ने महिमा गरे, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए र तिनीहरूको बेहोसी हृदय मूर्ख भए। बुद्धिमान छु भनेर तिनीहरू मूर्ख भए र अविनाशी परमेश्वरको महिमालाई तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जीवित र घस्रने जन्तुहरूको मूर्तिको रूपमा पालन गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयको अभिलाषा र तिनीहरूको शरीर तिनीहरू आफैमा अपमान होस् भनेर अपवित्रतामै छोडिदिनु भयो, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटमा परिणत गरे र सदा सर्वदाको परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टिको पूजा गर्न र सेवा गर्न गरे। हेर्नुहोस्, आमिन भनेको छ यहाँ है। अब हाम्रो पिता पुर्खाले यो गरेको जाने उनीहरूले देख्यो, यो सृष्टिलाई बनाउने कोही छ नि त, सृष्टिकर्ता कोही छ, तर सृष्टिकर्तालाई नबुझेर केलाई बुझ्न थाल्यो अरे, उनीहरूले सृष्टिलाई बुझ्न थाल्यो। अब त्यो अनआज्ञाकारिता चाहिँ के भयो, पुस्ता दर पुस्ता बढ्दै आइपुगेर आज हामी यो ठाउँमा आइपुगेका छौँ। आज हामी प्रभुलाई चिन्ने ठाउँमा आइपुगेका छौँ। तर कतिजना चाहिँ कस्तो व्यक्ति हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले प्रभुलाई विश्वास चाहिँ गर्छ, तर पश्चाताप चाहिँ गर्दैन। अब पश्चाताप गरेपछि चाहिँ जहिले पनि पश्चाताप लायकको फल फल्छ। पश्चातापको प्रमाण चाहिँ के हो भने हाम्रो जीवनमा पश्चाताप लायकको फल फल्न थाल्छ। सो विश्वास गर्यो। अब विश्वास कहाँबाट आउँछ? विश्वास परमेश्वरको अनुग्रहबाट आएको है। त्यो अनुग्रहलाई हामीले देख्यौँ नि। अब त्यो अनुग्रह चाहिँ कसको रूपमा आयो? आज वचनको रूपमा, सुनाइको रूपमा आएको छ। त्यो प्रभुको अनुग्रह आज यति बेला हामीले यो सत्यतालाई जान्दैछौँ नि, वचनको रूपमा आउँदैछ नि, सुनाइको रूपमा आउँदैछ। तपाईँले विश्वासद्वारा ग्रहण गर्नुहुँदैछ, तर वास्तवमा यो प्रभुको अनुग्रह हो।
यसलाई एउटै शब्दमा भन्नुहुन्छ प्रभुको अनुग्रह। यो सत्यतालाई सायद तपाईँले बुझ्नु भएको थियो या बुझ्नु भएको थिएन, मलाई थाहा छैन। तर यदि तपाईँले कहिले पनि बुझ्नु भएको थिएन भने आज यो अनुग्रह हो, यो बुझ्नु पाउने यो एउटा मौका हो जहाँ हामीले प्रभुको यो गहिरो कुरालाई बुझ्दैछौँ। त अब त्यो सबै कुरालाई सुनेर चाहिँ कतिजनाकोमा चाहिँ इन्फर्मेसन हुन्छ, सूचना हुन्छ। अब मलाई थाहा छ लुसिफर कहाँबाट लडेको रहेछ, आदमले कहाँ गरेको रहेछ, के रहेछ, मैले बुझेँ, त्यो कडीलाई बुझेँ भन्छ। त्यो कडीलाई बुझ्नु इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट चाहिँ नि यसलाई बुझेर पश्चाताप गर्नु हो। इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ यो कुरालाई बुझेर पश्चाताप गर्नु हो। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो कुरालाई बुझिकन हामीले पश्चाताप लागेको फल फलाउनु हो। तर अब हाम्रो पिता पुर्खाहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको अदृश्य गुण है, उहाँको अनन्त शक्ति, ईश्वरीय स्वभाव है, संसारको सृष्टिको उत्पत्तिभन्दा अगाडिदेखि नै बनिएका कुराहरूबाट थाहा पाएर पनि उहाँको कामबाट बुझ्न सकिने भएर पनि उनीहरूले चाहिँ के गर्यो, नबुझेको जस्तो गर्यो। यो घाम, यत्रो घाम सधैँ उदाएको, कहिलेदेखि उदाएको, सधैँ त्यही टाइममा उदाउँछ, सधैँ त्यही टाइममा अस्ताउँछ भन्नु मतलब यसलाई चलाउने कोही छ नि त पछाडिबाट है। हाम्रो पृथ्वी सधैँ घुम्छ, त्यो घामको वरिपरि घुम्नु 365 दिन लाग्छ। सो त्यसलाई कसले तय गर्यो त्यति दिनमै घुम्नु? त्यसलाई तय गर्ने कोही छ नि त। तर मान्छे चाहिँ कस्तो भयो अरे भन्दाखेरि चाहिँ उसले चाहिँ सृष्टिकर्तालाई नबुझेर घामलाई नै बुझ्नु थाल्यो है, सूर्य देवता भन्नु थाल्यो, उसले जुनलाई नै बुझ्नु थाल्यो है, उसले ताराहरूलाई बुझ्नु थाल्यो। सो के भयो? त्यो चाहिँ के भयो? त्यो चाहिँ अपश्चातापी कठोर हृदय हो त्यो सबै चाहिँ। अनि हामी चाहिँ त्यस्तो पुस्ताबाट आएको। अन्त प्रभुलाई विश्वास त गर्छ नि कतिजनाले, तर पश्चाताप गर्दैन। हेर्नुहोस् है, विश्वास गरेर पश्चाताप गरेन भने चाहिँ हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ हामी बिस्तारै बिस्तारै हामी घमण्डी हुन्छौँ, अथवा हाम्रो आज्ञा पालन चाहिँ पूर्ण भएका हुँदैन, हाम्रो आज्ञा पालन चाहिँ अधुरो हुन्छ। अन्त त वचनले भन्दैछ जब हाम्रो आज्ञा पालन चाहिँ पूर्ण हुन्छ तब चाहिँ हामी सबै अनआज्ञाकारितालाई बदला फेर्नलाई तयारी हुन्छौँ। सबै अनआज्ञाकारितालाई बदला फेर्न सक्छौँ पूर्ण आज्ञा पालन भएपछि चाहिँ। तर हाम्रो आज्ञा पालन नै अधुरो छ भने चाहिँ हामी के हुन्छौँ? हामी पुस्तैनी श्रापले सताइँदै गरेका हुन्छौँ। हामी अरूलाई भन्छौँ प्रभुले निको पार्नुहुन्छ, हामी आफै रोगी भइरहेको हुन्छौँ। अरूहरूलाई भन्छौँ प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ भनिकन हामी आफै बन्धनमा हुन्छौँ। अरूलाई भन्छ हाम्रो प्रभु महान हुनुहुन्छ, तर हामी आफै नीच बेहोरा देखाइरहेको हुन्छौँ। किन भन्नुहोस् त? किनभने हाम्रो जीवनमा परमेश्वरको कार्य पूर्ण भएका छैन। तपाईँहरूले बुझ्दै हुनुहुन्छ मैले भनेको कुरालाई? कतिजनाले बुझ्नुभयो अहिलेसम्म भन्ने कुरालाई? ओके, थोरै मान्छेले बुझ्नु भएछ, कतिजनाले त बुझ्नै भएन रहेछ है। केही छैन, नो वरिज। तपाईँले यो वचनलाई रिपिट गरेर सुन्नुहोस्, दोहोऱ्याएर सुन्नुहोस्, किनभने आज यो सिकाएको वचन एकदमै उच्च स्तरीय थियो। अब हामी सधैँ दुध नै खायो, हामीलाई हँसाउने वचन मात्रै सुनिरह्यो, हामीलाई रुवाउने वचन मात्रै सुनिरह्यो, हामीले कुनै कसको कथा मात्रै भनिरह्यो, हिन्दी पिक्चरको हिरो र हिरोइनको कथा भनी, स्पाइडरम्यानको कथा मात्रै भनिरहन्छ, चर्च कहिले पनि बढ्दैन। चर्च बढ्नु हो भने चाहिँ नि हाम्रो हराएको कहाँ हराएको छ हाम्रो अधिकार, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। यदि हामी ख्रिस्टको पूर्ण कदसम्म बढ्नु भन्छ नि हामीले त्यो कुराहरूलाई बुझ्नुपर्छ। जुन दिन हामी यो बुझ्न थाल्छौँ नि तब चाहिँ हामी परमेश्वरसँग यस्तो मिलापमा हुन थाल्छौँ, हाम्रो अधिकारलाई चाहिँ हामी वापस लिन थाल्छौँ। त्यसलाई चाहिँ बाइबलले भनेको छ हुर्केको छोरा भनिकन भनेको छ, हुर्केको छोरी भनिकन भनेको छ। त हामी के हुन्छौँ? हामी हुर्किन्छौँ अनि हामी पूर्ण पश्चातापमा हामी बढ्न थाल्छौँ। अनि जब हाम्रो आज्ञा पालन चाहिँ अघि 2 कोरिन्थी 10 अध्यायको 6 पदमा मैले पढ्दै थिएँ, त्यहाँ के भनेर लेखेको छ भने चाहिँ अब जब तिमीहरूको आज्ञा पालन गर्ने काम पुरा भइसकेको हुन्छ तब सबै आज्ञा उल्लङ्घन गर्ने कामलाई बदला फेर्ने तयारीमा चाहिँ हामी रहन्छौँ। आज्ञा पालन गर्ने काम पुरा भएपछि चाहिँ आज्ञा उल्लङ्घन गर्ने कामहरूलाई चाहिँ हामी बदला फेर्ने तयारीमा रहन्छौँ अरे। सो आज्ञा उल्लङ्घन गर्ने काम चाहिँ कसले लगाएको थियो? शैतानले लगाउँछ हो। त्यो कामलाई चाहिँ हामी बदला लिन थाल्छौँ। त्यो काम चाहिँ के हुन्छ? भत्किनु थाल्छ हाम्रो जीवनबाट। त्यहाँदेखि चाहिँ हामी के हुन्छौँ? यीशु ख्रीष्टको कदसम्म बढ्न थाल्छौँ। अनि त्यो चाहिँ के हो? त्यो चाहिँ परमेश्वरको राज्यको लागि तयारी भएको व्यक्तिहरूको एउटा नक्सा हो। द्याट इज द पिक्चर। जब तपाईँ र म त्यो ठाउँमा आइपुग्छ नि त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा परमेश्वरको राज्य सुरु हुन थाल्छ।
होइन भने चाहिँ हामी परमेश्वरको राज्य परमेश्वरको राज्य परमेश्वरको राज्य भनेर हामी भनिहिन्छौँ, तर परमेश्वरको राज्य देखेको पनि हुँदैनौँ, परमेश्वरको राज्य के हो भनेर बुझेको पनि हुँदैनौँ। तर जुन दिन हाम्रो आज्ञा पालन चाहिँ पूर्ण हुन्छ, त्यहाँदेखि चाहिँ हामीले के गर्छौँ, अब परमेश्वरको राज्यलाई बुझ्न थाल्छौँ, परमेश्वरको राज्यतर्फ चाहिँ हामी बढ्न थाल्छौँ। त आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो वचनलाई सिक्दै गर्दाखेरि हाम्रो जीवनमा कुन ठाउँमा चाहिँ हामी अझै पनि अनआज्ञाकारी छौँ, कुन ठाउँमा चाहिँ अझै पनि हामीले पश्चाताप गरेका छैनौँ। पवित्र आत्मालाई मद्दत माग्नुहोस्, सहायता माग्नुहोस्। परमेश्वरको वचनले भन्छ, तर जब पवित्र आत्मा आउनुहुन्छ हामीले शक्ति पाउँछौँ, कुरा बुझ्ने शक्ति पाउँछौँ, हामीले ज्ञानको शक्ति पाउँछौँ, ज्ञानको भण्डारलाई पाउँछौँ। त्यहाँदेखि चाहिँ हामीले कुरा बुझ्छौँ, ओ यो ठाउँमा चाहिँ म पश्चाताप गरेको छुइनँ रहेछु, यो ठाउँमा चाहिँ म ढिड भएर बसिरहेको रहेछु। अनि त्यो एउटा ठाउँले गर्दाखेरि चाहिँ त्यो एउटा ठाउँले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ के भइरहेको हुन्छ, अड्किरहेको हुन्छ प्रभुमा बढ्ने कुरामा। त जब हामी आज्ञा पालनलाई पूर्ण बनाउँछौँ, त्यो ठाउँदेखि चाहिँ हामी वृद्धि हुन थाल्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद। प्रभु, आज जुन कुरा प्रभु तपाईँले रिभिल गर्नुभएको छ, जुन कुरा तपाईँले प्रकट गर्नुभएको छ प्रभु, आज यो प्रकट भएको कुरामा हरेकलाई प्रत्येकलाई बढ्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हामी प्रभु व्यर्थको कुराहरूमा, काम नलाग्ने काठ घाँस अनि परालको कुराहरूमा हाम्रो जीवनको समयहरू बिताउने होइन, तर यो कुराहरू जो महत्त्वपूर्ण छ, जो आवश्यक छ प्रभु, यी आवश्यक कुराहरूलाई हामी हाम्रो जीवनमा पुरा गर्न सकौँ अनि तपाईँको महिमा भएको होस्। आज जतिजनाले यो वचनलाई बुझे अझै गहिराइमा जान सकेको होस्, जतिजनालाई बुझ्न एकदमै गाह्रो भयो पवित्र आत्मा तपाईँले नै बुझाइदिनुहोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह।